आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु र यो मिथिला टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 मार्फत हामी निरन्तर यहाँहरूसँग जोडिरहेका छौं र यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित यो न्युज 2020 मार्फत देशमा घटेका विभिन्न समसामयिक घटनाहरू लिएर यहाँहरूसम्म हामी निरन्तर उपस्थित भइरहेका छौं र आज पनि त्यही सिलसिलामा यहाँहरूमाझ यो एकजना अत्यन्त प्रबुद्ध व्यक्तित्व लिएर म यहाँहरूमाझ आएको छु र अहिले जुन नेपालमा देखिएको जुन खालका एउटा गतिविधिहरू छन् यसको बारेमा पक्कै पनि उहाँले यहाँहरूलाई केही न केही एउटा प्रश्न पार्नु नै हुनेछ र त्यो उहाँको परिचय गराउनु भन्दा पहिला म मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि र यो हाम्रो एउटा उद्देश्य पनि हो र मिथिला नेपाल टेलिभिजन यो पश्चिम महाकाली, पूर्व मेची र उत्तर हिमाल दक्षिण तराईको साझा थलो र सबैको विचार मन्थन गर्ने थलो र सबैका समस्याहरूलाई लिएर समाजमा लग्ने थलो यसरी हामीले बनाउन लागिरहेका छौं र हामी भन्ने पनि गर्छौं मिथिला नेपाल टेलिभिजन भनेको त्यस्तो एउटा टेलिभिजन हो जसले मिथिला र नेपाललाई सधैँ राख्नको लागि एउटा पहल कदमी गरिराख्ने र मिथिलाको कल्चर र नेपालको कल्चर जुन खालको छ यो कल्चरलाई घुलमिल गराउनको लागि हामीले निरन्तर प्रयत्न गर्नेछौं र यो हाम्रो उद्देश्य पनि हो र यही सिलसिलामा आज पनि हामीले एउटा त्यस्तो व्यक्तित्व यहाँहरूमाझ लिएर आएका छौं। अब मैले उहाँको बारेमा यहाँहरूलाई जानकारी गराउँदै छु र उक्त व्यक्तित्व हुनुहुन्छ पूर्व मन्त्री र नेपाल कम्युनिस्ट पार्टीका स्थायी समितिका सदस्य पनि हुनुहुन्छ र अत्यन्त निष्ठावान नेताको रूपमा उहाँलाई चिनिन्छ र सैद्धान्तिक र निष्ठावान नेतृत्वले आज केही न केही खुराकहरू यहाँहरूलाई पस्किनु हुनेछ यो हामीले लगभग यो विश्वास गरेका छौं र उक्त व्यक्तित्व हुनुहुन्छ युवराज गेवाली। युवराज गेवाली नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति सदस्य र अब मैले उहाँलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु र नेताज्यूलाई म कार्यक्रम मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। मैले बोलेको आवाज हजुरले सुन्दै हुनुहुन्छ नेताज्यू? आवाज अलिकति आएन जस्तो लाग्यो। हेलो, हजुरले मैले बोलेको अहिले सुन्दै हुनुहुन्छ? आवाजमा केही समस्या आयो र अहिले अलिकति यो आवाज चाहिँ अलिक क्लियर भएन। उहाँले सम्भवतः यहाँ बोलेको आवाज सुन्नु भएन कि जस्तो लाग्यो। र नेताज्यू, हेलो, हजुरले सुन्दै हुनुहुन्छ म बोलेको? हजुर अहिले लगभग उहाँले यो यहाँ आवाज अलिकति सुनिएन, हामीले त्यसलाई जोड्दैछौँ र अब फेरि मैले भन्छु एउटा निष्ठावान नेतृत्व यहाँहरूको माझ हामीले पस्केका छौं र आज उहाँबाट केही न केही यो निकास निकाल्नको लागि केही न केही सुझावमूलक कुराहरू आउने नै छन् र मैले उहाँसँग विशेष गरी तीनवटा विषयमा प्रश्न हुन खोजेको छु। नम्बर 1, जस्तै अहिले नेपालमा भएका विविध सन्धि सम्झौताहरू जुन नेपाल ठगिएको छ त्यो सन्धि सम्झौतामा र त्यो किन यस्तो भएको हो, के कारणले, अब त्यसका सल्युसनहरू के हुन सक्छ र तत्कालिक समय के कारणले नेपाल ठगिन पुग्यो र यी कुराहरू हामीले उहाँसँग स्पष्ट हुने खोजेका छौं र अब त्यस्तो नहुनको लागि हामीले के प्रयत्नहरू गरिराख्ने र फेरि म उहाँसँग जोडिदै छु। र हेलो, हजुरले सुन्नु भएको छ म बोलेको अहिले? हजुर सुनिएको छु। यहाँलाई धेरै धेरै धन्यवाद र मैले यस कार्यक्रम मार्फत एउटा निष्ठावान नेतृत्वलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो सम्पर्कमा नेकपाका स्थायी समितिका सदस्य तथा पूर्व मन्त्री युवराज गेवाली आइसक्नु भएको छ र उहाँलाई मैले यस कार्यक्रम मार्फत स्वागत पनि गरिसके। अब मैले यहाँसँग एउटा पहिलो जिज्ञासा यहाँसँग लिएर आउँदैछु र मेरो पहिलो जिज्ञासा के छ भने अहिले यो मुलुकमा लकडाउन भएको आज 62औं दिन हो र यो 62औं दिनलाई यहाँले कसरी प्रयोग गर्नु भएको छ र आम जनतालाई अलि छोटोमा के सुझाव दिन चाहनुहुन्छ यहाँले? वास्तवमा एउटा विश्वभरि नै एउटा महामारीको रूपमा कोभिड-19 ले चाहिँ सबैलाई सताइरहेको छ। यसबाट स्वाभाविक रूपमा हामी नेपाली जनताहरू पनि पीडित छौं
र हामी 62औं दिनसम्म लकडाउनमा छौँ। अरू सबै नेपाली जनताहरू लकडाउनमा हुनुहुन्छ र हुनै पनि पर्छ। अब यो एउटा हाम्रो बाध्यता हो र हामी पनि म पनि यही लकडाउन अन्तर्गत नै घरमै बसेर लेख्ने पढ्ने अध्ययन गर्ने कामहरूमै व्यस्त छु। आवश्यक पर्दा केही मिटिङ बैठकहरूमा जाने, नत्र भने घरमै बस्ने, लकडाउनमै बस्ने र अध्ययनलाई अगाडि बढाउने त्यही काममै समय बितिरहेको छ। र यो लकडाउनको समयलाई हामीले अधिकतम रूपमा कसरी सदुपयोग गर्ने आफ्नै ढङ्गले, त्यसमा आफ्नो रुचि, आवश्यकता, परिस्थिति अनुसार नै समयलाई चाहिँ सदुपयोग गर्नेतिर हामी सबै लाग्नुपर्छ र टेन्सनको वातावरण नभएर केही न केही काम गरिरहने, केही न केही कुरामा काममा आफूलाई इन्गेज गर्ने, व्यस्त राख्ने गर्न सकियो भने समयको सदुपयोग पनि हुन्छ र मानसिक रूपमा पनि अलिकति स्वस्थ रहन सकिन्छ। यसैमा सबैले ध्यान दिनुपर्छ। अब केही समयपछि अब यसमा लकडाउनमा केही अलिकति परिवर्तन गर्ने या नयाँ रूपमा लाने भन्ने पनि कुरा सुनिएको छ। तर पनि यो कहिलेसम्म जाने हो हामी धेरै आत्तिनु पनि हुँदैन। धैर्यतापूर्वक नै हामी अब यो कोरोना भाइरसको विरुद्ध लड्नुपर्ने आवश्यकता छ। त्यही अनुरोध गर्न चाहन्छु सबै जनसमुदायलाई। सोही अनुसार जनताका दुःख पीरमर्काहरूको बारेमा सरकारले सक्दो रूपमा काम गरिरहेछ र अझै पनि कमी कमजोरीहरूलाई सच्याएर विभिन्न ठाउँमा अल्पत्र परेका, दुःख पाएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उपयुक्त तरिकाले उनीहरूको उद्धार गर्ने, मान्छेहरूलाई राहत वितरण गर्ने कुरामा कहाँ कहाँ कमी कमजोरी भएको छ त्यसमा पनि ध्यान दिने। यसरी नै हामी अब सबै एकताबद्ध भएर मिलेर यसको सामना गर्नुको विकल्प छैन। हजुर, यहाँलाई धन्यवाद। अब मैले फेरि यहीसँग सम्बन्धित छोटो जिज्ञासा यहाँबाट लिन मैले चाहेँ। जस्तै अहिले नेपालमा पनि यो कोरोना भाइरस संक्रमण अलि बढेको अवस्थामा छ पहिलाको तुलनामा। यो कमजोरी कहाँनिर भयो अथवा के भयो र सरकारले जुन खालको एउटा प्रभावकारी काम गर्न नसकेर हो अथवा के हो, अलिकति यो बढ्दो अवस्थामा छ अथवा यो अधिकतम चाहिँ यो टेस्टहरू बढेको कारणले अब संक्रमित संख्या पनि बढेको देखिएको हो कि अथवा के हो, यसको बारेमा पनि अलिकति प्रश्न बनाउँदै यहाँले कसरी हेरिराख्नु भएको छ यसलाई र फेरि सरकारलाई यो प्रभावकारिता बढाउनको लागि यहाँले के सुझाव दिन चाहनुहुन्छ? के छ भने अब जुनसुकै काम गर्दाखेरि पनि केही न केही कमजोरी त अवश्य पनि हुन्छ। तर पनि सरकारले आफू सक्दो प्रयत्न गरि नै रहेको छ र तुलनात्मक रूपले मृत्युको संख्यालाई हेर्ने हो भने नेपालमा अलि सानो संख्या छ। यति 3 जनाको निधन हुनु पनि हाम्रो लागि धेरै दुःखको कुरा हो। एकजना पनि मर्नु हुँदैन थियो हामीले चाहेको खण्डमा। त्यसो भएर सरकारको प्रयत्न र हामी सबैले सरकारलाई साथ दिएका छौँ। हामी सम्पूर्ण नेपाली जनताको साझा प्रयत्नबाट यसले जुन रूपमा बढी नोक्सान गर्नुपर्ने हो त्यो चाहिँ भएको छैन। अब जति टेस्टको काम बढ्दै जान्छ त्यति नै अब संक्रमण भएकाहरूको चाहिँ संख्या पनि थपिनु स्वाभाविक छ। अहिले जुन संख्या थपिएको छ त्यो टेस्ट बढेको कारणले सही थपिएको अवस्था हो। तर पनि हामी आवश्यक रूपमा सतर्कता अपनाउनु पर्छ र हाम्रो कहाँ कहाँ कमी कमजोरी भएका छन् हामीले राम्रो काम गरिरहँदाखेरि पनि कमजोरीहरूको पाइलो पछि समीक्षा गर्नुपर्छ र कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नुपर्छ। खालि राम्रो मात्रै गरेका छौँ भनेर ढुक्क भएर बस्नु चाहिँ हुँदैन। हरेक ठाउँमा त्रुटिहरू कहाँ भइरहेछ, समस्याहरू कहाँ छ, त्यसको समाधान कसरी गर्ने भनेर हरेक चाहिँ सम्बन्धित निकाय सजग भइरहनु आवश्यक छ र यसबाट जनतालाई बचाउनको लागि, जोगाउनको लागि चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गरेकै छौँ। अझ हाम्रो प्रयत्नलाई चाहिँ अझ व्यवस्थित गर्नु जरुरी छ। यहाँलाई धन्यवाद। अब मैले लगभग यो यहाँले जुन यो कोरोना सम्बन्धी, कोरोना भाइरस संक्रमण सम्बन्धी यहाँको सुझावमूलक भनाइ राख्नुभयो।
अब मैले विशेष गरेर अहिले नेपालको जुन नेपाल कम्युनिस्ट पार्टी शक्तिशाली पार्टी र शक्तिशाली सरकार भएको अवस्था हो यो मुलुकमा, र यो सरकारले अहिले तेस्रो यो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ वार्षिक। अब यसप्रति यो नीति तथा कार्यक्रम प्रति यहाँको कस्तो धारणा रहेको छ, यसको बारेमा पनि अलि प्रश्न पारिदिनुहोस् न। नीति तथा कार्यक्रम चाहिँ औपचारिक रूपले सबै डिटेलमा त हेर्न नपाएको छैन, तर विभिन्न पत्र पत्रिकाहरूमा आएको अनुसार चाहिँ त्यसको अध्ययन गर्दा बुझ्दा समग्रमा नीति तथा कार्यक्रममा देश र जनताको लागि विभिन्न क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू समेटिएको छ। स्वाभाविक रूपमा नीति कार्यक्रम भएको हुनाले त्यसमा ठोस ढङ्गले योजनागत रूपमा सबै कुराहरू सम्भव पनि छैन। नीति र कार्यक्रमको आधारमै अब बजेट आउला र बजेटमा धेरै कुराहरू आउने छन् र प्रमुख रूपमा चाहिँ अब यो अलिकति बढ्ता सामान्यकरण गरिएको छ र निकै धेरै कुराहरू यसमा समेटिएको छ। तर चाहिँ कतिपय कमजोरी के देखिन्छ भने अहिलेको जुन समस्या छ त्यसमा अलिक बढ्ता केन्द्रित भएर त्यस कुन कुन कुरालाई बढ्ता प्राथमिकता दिने अहिलेको अवस्थामा त्यसमा अलिकति कमजोरी देखिन्छ। बढ्ता जेनरलाइज भएको छ, बढ्ता सामान्यकरण भएको छ, बढ्ता सैद्धान्तिक नीतिगत कुराहरू बढी छन् र निकै धेरै कुराहरू छन् जो दीर्घकालीन समस्या तरिकाले समाधान गर्ने खालका पनि छन्। तर यति बेला हामीले तत्कालका समस्याहरूलाई बढ्ता सम्बोधन गर्ने गरी चाहिँ जानुपर्ने आवश्यकता छ। समग्रमा नीति कार्यक्रम राम्रो छ, तर अब त्यसलाई कसरी कार्यान्वयन गर्ने यो गम्भीर समस्या छ। हाम्रो देशमा स्थिति के देखियो भने नीति योजना विचारहरू राम्रो हुने तर त्यसलाई कार्यान्वयन गर्दा त्यसको पक्ष अत्यन्त कमजोर रहने, यो हाम्रो देशको गम्भीर समस्या हो। अब यसलाई कार्यान्वयन गर्ने सवालमा हामी गम्भीर बन्नुपर्छ। त्यसभन्दा अगाडि बजेट विनियोजन गर्दा योजनाहरू बनाउँदाखेरि ध्यान दिनु पर्यो र अनि त्यसपछि सरकारी संयन्त्रहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा तदारुका साथ अगाडि बढाउनु पर्यो। अहिलेसम्मका जस्तो ढिला सृष्टिको कुरा छ त्यसलाई हटाएर अलिक सक्रियता साथ अहिलेको चुनौती जस्तो छ त्यसलाई समाधान गर्ने किसिमले अगाडि बढ्नुपर्छ। मेरो त्यही नै एउटा सरकारलाई सुझाव छ। यहाँलाई धन्यवाद। अब फेरि मैले यसैसँग सानो जिज्ञासा, अहिले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम समग्रमा ठिकै छ भन्ने खालका विभिन्न त्यस्ता भनाइहरू पनि आएका छन्, तर पार्टीभित्रै सरकारले कम्तीमा पनि यत्रो शक्तिशाली पार्टी छ, यो पार्टीभित्र पनि यो नीति तथा कार्यक्रममा अझै सघन छलफल गरेर ल्याएको भए योभन्दा पनि राम्रो अथवा एकदमै एउटा यो समय सुहाउँदो एकदम प्रभावकारी नीति कार्यक्रम आउन सक्थ्यो, तर सरकारले त्यो छलफलै नगरिकन ल्यायो भन्ने खालका गुनासाहरू पनि छिटफुट आएका छन्। यसप्रति यहाँको के धारणा छ? तपाईले प्रश्न गरिहाल्नुभयो। मेरो पनि के सोचाइ के छ भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीले बनाएको सरकार हो। त्यसो भएको हुनाले पार्टीको योजना अनुसार पार्टीको नीति अनुसार सरकार सञ्चालन हुनुपर्छ। सरकारले पार्टी सञ्चालन गर्ने होइन, पार्टीले सरकार सञ्चालन गर्ने हो जहाँ कहीँ पनि। त्यसो गर्दाखेरि सरकारले नीति कार्यक्रम बजेटहरू बनाउँदाखेरि अलि केही समय अगाडि नै पार्टीका औपचारिक बैठकहरू बसेर, खास गरिकन केन्द्रीय कमिटी छ, स्थायी कमिटी छ, खैर सचिवालयको त बैठक बसेको छ भन्ने हामीले थाहा पाएका छौँ, तर एउटा महत्त्वपूर्ण कमिटी छ स्थायी कमिटी। त्यो स्थायी कमिटीको बैठक बसेर नीति कार्यक्रम र बजेटको बारेमा राम्रोसँग छलफल गर्न पाएको भए यसलाई अलि राम्रो बनाउन सकिन्थ्यो भन्ने मलाई पनि लागेको छ। यसमा पार्टी कमिटीका बैठकमा छलफल नगरिकन सामान्य रूपमा एक दिन सचिवालयको बैठक बसेर अर्को दिन नीति कार्यक्रम प्रस्तुत गर्ने एउटा स्थिति रह्यो। यसरी खाली सामान्य औपचारिकता निभाउनुको लागि बस्ने भन्दा पनि साँचो अर्थमा अहिलेका चुनौतीहरूको सामना गर्ने गरी कस्तो नीति कार्यक्रम ल्याउने र बजेट कस्तो ल्याउने भन्ने बारेमा पार्टीमा राम्रो छलफल हुनुपर्ने थियो र त्यो हुन सकेन।
यो हुन नसक्नु वास्तवमा कमजोरी हो, नेतृत्वको कमजोरी हो, यो मलाई पनि लागेको छ। यस्तो तरिकाले चल्नु हुँदैन। यस्तो तरिकाले अगाडि बढ्न थाल्यो भनेदेखि क्रमशः स्वेच्छाचारिताको विकास हुन्छ। पार्टीका नीति विचारहरू एकातिर हुने, पार्टी पङ्क्ति पार्टी कमिटीहरू एकातिर हुने, उनीहरूले थाहा नपाउने, उनीहरूले विचार दिन नपाउने। तर सरकारका चाहिँ कामहरू अगाडि बढिरहने अवस्था हुँदा स्वाभाविक रूपमा आफ्नै पार्टीको सरकार हुँदाखेरि पनि सरकार र पार्टीको बीचमा एउटा अन्तर्विरोध रहिरहने एउटा अवस्था हुन्छ। त्यसो भएको हुनाले अन्तर्विरोध समाधान गर्नको लागि त समस्याको समाधान गर्नको लागि नियमित कमिटीका बैठक बस्नु आवश्यक छ, अनिवार्य छ। यो कम्युनिस्ट पार्टीको एउटा नियम हो, विधानमा व्यवस्था गरिएको हुन्छ, निश्चित समयभित्र बैठक बस्नु त्यो बाध्यात्मक व्यवस्था हो, त्यो अनिवार्य व्यवस्था हो। नेतृत्वले चाहेपछि मात्रै बैठक बस्ने नत्र नबस्ने भन्ने कुरा हुँदैन। यसमा कमजोरी रहेको छ। आगामी दिनमा यस्तो कमजोरी नहोस् भन्नको लागि नेतृत्वले ध्यान दिनुपर्छ। अब नीति कार्यक्रम चाहिँ अब प्रस्तुत भइ नै सकेका छ, त्यो समग्रमा राम्रो छ यति मात्रै हो। तर त्यसलाई पार्टीमा अझ राम्रो छलफल गरेर ल्याएको भए योभन्दा बेटर हुन सक्थ्यो, योभन्दा राम्रो हुन सक्थ्यो। अब बजेट आउँदैछ, बजेटको बारेमा पनि यो कस्तो किसिमको बजेट आउँछ, कस्तो किसिमको बजेट प्रस्तुत गर्ने भन्ने बारेमा पार्टीको कमिटीका बैठक बसेर छलफल गर्ने काम भएको छैन। यो पनि गलत तरिका हो। सकेसम्म त्यसो गर्नु पर्ने थियो। अब समय त आज 11 गते भइसक्यो, 15 गते बजेट प्रस्तुत गर्ने भन्ने छ। यसरी पार्टी कमिटीहरूलाई बाइपास गरेर सरकारले आफ्ना नीति कार्यक्रम बजेटहरू योजनाहरू बनाउने जुन तरिकाहरू चाहिँ अगाडि बढ्न खोज्दैछन् र राम्रो कुरा होइन। यसलाई सच्याउन जरुरी छ। यो गम्भीर विषय हो। यति नै मेरो आफ्नो भनाइ राख्न चाहन्छु। यहाँलाई धन्यवाद। अब मैले विशेष गरेर यहीसँग सम्बन्धित एउटा छोटो प्रश्न यहाँलाई राखेँ। जस्तै नीति तथा कार्यक्रमको बारेमा यहाँले प्रश्न पार्नु पनि भयो र सरकारले गरेको कमी कमजोरी, कम्तीमा त्यो नगरेको भए अझै राम्रो हुन्थ्यो भन्ने खालको यहाँले जुन सुझाव दिनुभएको छ। हाम्रो पनि यो सरकारलाई यो आग्रह पनि रह्यो, कम्तीमा पनि यो नेपाली जनताहरूको लागि हो, यहाँहरूले सकेसम्म जनपक्षीय कामको लागि सबैसँग सल्लाह गर्नको लागि हामी आग्रह गर्दछौँ। र अब रह्यो अब यो नीति तथा कार्यक्रमलाई जुन अब बजेट हो त्यसको लागि बजेट घोषणा हुँदैछ ल। यही जेठ 15 गते, आज 11 गते, लगभग अब 4 दिनमा बजेट घोषणा हुँदैछ। त्यो बजेटले कुन कुन क्षेत्रलाई फोकस गर्नुपर्छ र किन यसमा पनि राखिदिनुहोस् न। अब आउने बजेटमा खास गरिकन अब अहिलेको यो खास गरिकन यो कोभिड-19 को महामारीको कारणले गर्दा अन्तर्राष्ट्रिय रूपमै पनि परिस्थिति धेरै ठुलो फेरबदल भइसकेको छ। हाम्रै देशकै परिस्थिति पनि एउटा ठुलो चुनौती, ठुलो समस्या खडा भएको छ। यो कोरोना पछिको नेपाल कस्तो होला, कोरोना पछिको विश्व कस्तो होला, समग्रमा अझै हामीले आकलन गर्न सक्ने अवस्था छैन। तर पनि यो विश्व र हाम्रै देश पनि धेरै नै समस्याग्रस्त हुनेछ भन्ने कुरा स्वतः सिद्ध छ। कोरोना पछिको नेपालको आर्थिक स्थिति अत्यन्त कमजोर अवस्थामा रहने स्पष्ट देखिन्छ। त्यसै भएको हुनाले यो बजेट ल्याउँदाखेरि सबभन्दा पहिलो कुरा त कोरोनाको महामारीबाट नेपाली जनतालाई छिटोभन्दा छिटो मुक्त गराउने कसरी भन्ने कुरामा यो तत्कालीन रूपमा भए पनि ध्यान केन्द्रित गर्नुपर्ने विषय हो। किनकि यो समस्या अहिलेको ज्वलन्त समस्याको रूपमा देखा परेको छ। यद्यपि यो लामो समयसम्म नरहला, तर पनि अहिलेको लागि यो सबभन्दा मुख्य समस्याको रूपमा रहेको छ र यसमा ध्यान केन्द्रित गरेर विनियोजन गर्दाखेरि यसबाट नेपाली जनतालाई राहत पुग्ने गरी, जनताका समस्याहरू हल हुने गरी एउटा कुरा यसमा ध्यान दिनुपर्छ। यसमा पहिलो प्राथमिकता यसमा दिनुपर्छ जस्तो लाग्छ। अर्थात् जनताको स्वास्थ्यको क्षेत्रमा यो तात्कालिक रूपमा ध्यान दिनुपर्ने मुख्य विषय हो। त्यसपछि अर्को अहिले बजेटले फोकस गर्नुपर्ने, जोड दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ कृषि नै हो। अब कृषि चाहिँ अहिलेको सबभन्दा मुख्य विषय देखियो। किनभने मानिसलाई बाँच्नको लागि हावा, पानी र खाद्यान्नको आवश्यकता छ। अरू धेरै चिज नभएर मान्छे बाँच्न सक्छ,
तर हावापानी र खाद्यान्न नभएपछि मान्छे बाँच्न सक्दैन। त्यसो भएको हुनाले सबभन्दा पहिलो नागरिकलाई, जनतालाई बचाउने सबभन्दा मुख्य कुरा खाद्यान्न हो। अहिलेको लागि हावापानी त प्रकृतिबाट हामीले पाउने भयौँ, खाद्यान्नको लागि चाहिँ खाद्यान्नबाट जनतालाई कसरी बचाउने र खाद्यान्नमा हामी परनिर्भर बन्दै गएका छौँ। यो दुःखद कुरा हो। हामीले आफूलाई कृषि प्रधान मुलुक भन्छौँ। कुनै बेला नेपाल त्यही देश हो जसले खाद्यान्न निर्यात गर्थ्यो। तर आज लोकतन्त्र आएको यति समय भइसक्दा पनि हामीहरू खाद्यान्न निर्यात गर्ने मुलुकबाट अहिले हामी खाद्यान्नमा परनिर्भर बन्ने एउटा अवस्थामा पुगेका छौँ र देशमा काम गर्ने युवाहरूलाई लाखौंको संख्यामा बाहिर पठाउने, तिनीहरूले पठाएको रेमिटेन्सबाट चाहिँ देश चलाउने र चाहिँ अनि खाद्यान्न चाहिँ विदेशबाट मगाएर पूर्ति गर्ने, जुन खालको परिपाटी बेठी कुरा हो। सामान्यतया केही समयको लागि हेर्दाखेरि बाहिरबाट धेरै पैसा ल्याउने, धनी हुने भन्ने एउटा खालको कुरा हुन सक्छ। तर हामी अरबबाट पैसा कमाएर लिएर आउने र भारतबाट चामल किनेर खाने, यो खालको हाम्रो आर्थिक गतिविधि हाम्रो देशमा चलिरहेछ। यो एउटा भविष्यको लागि अत्यन्त खतरनाक कुरा हो, बेठी कुरा हो। यो यसले हामीलाई तत्काल केही राहत भएको भए तापनि दीर्घकालीन रूपमा ठुलो नोक्सान हुन्छ। तसर्थ सर्वप्रथम खाद्यान्नमा आत्मनिर्भर बन्ने कसरी भन्ने कुरामै अहिलेको बजेट केन्द्रित हुनुपर्छ, यसमा जोड दिनुपर्छ र हामी नेपालीहरूले आफ्नो पेट भर्नको लागि विदेशको मुख ताक्नु नपरोस्। कसैले नाकाबन्दी लगाए पनि हामी खान नपाएर मर्ने अवस्था नरहोस् भन्ने कुरामा यो सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्छ। जनताले खानु पाए भनेदेखि अरू कुरा हामी गर्दै राखौँला, बिस्तारै अरू विकास निर्माणका कुराहरू, सुख सुविधाका कुराहरू थप्दै जाउँला हामी भविष्यमा। तर बाँच्नु त पर्यो, जनता बाँच्नु पर्यो नि। त्यसो भएर सम्पन्न मानिसको लागि, धनीहरूको लागि केही समस्या नहोला, तर लाखौं लाख मान्छेहरू जो खानेकुराबाट वञ्चित छन्, समस्या छ तिनीहरूलाई, त्यो कुरामा यो कम्युनिस्ट पार्टीको सरकारको सबभन्दा बढ्ता ध्यान केन्द्रित हुनुपर्छ। र अब हामीले यो कोरोना भाइरसको महामारीबाट शिक्षा लिएर, विगतको भारतको नाकाबन्दीबाट शिक्षा लिएर र अहिले पनि हामीले सीमा विवाद भारतसित चलिरहेको छ। अब कति बेला भारतले के कुरामा नाकाबन्दी गर्ने भन्ने कुरा केही टुङ्गो छैन। अब भारतले हाम्रो जमिन छोड्दै नछाड्ने र हामीले आफ्नो जमिन नछाड्ने एउटा स्थितिमा पुग्यौँ। हामीले आफ्नो नक्सा जारी गरिसक्यौँ, भारतले आफ्नो नक्सा भनेर जारी गरिसक्यो। यो आफ्नो आफ्नो अडानमा अडिँदै जाँदाखेरि अब हामी कति भारत निर्भर भएर टिक्न सक्छौँ, यो गम्भीर यो नयाँ प्रश्न फेरि जन्मेको छ। गएको नाकाबन्दीले त हामीलाई एउटा शिक्षा सिकायो। त्यसो भएको हुनाले मैले यसमा लामो जानुभन्दा पनि अब हामी खाद्यान्नमा आत्मनिर्भर बन्ने, कृषिमा हामीले जोड दिने, कृषिमा बजेट धेरैभन्दा धेरै बजेट अहिले चाहिँ केन्द्रित गर्नुपर्छ। अरू कतिपय भ्यू टावरहरू बनाउने कुराहरू होला, अब पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, पानी जहाज जस्ता तमाम कुराहरू पनि हामीले गर्नुपर्ने छ। बरु ती कुराहरू पछि गरौँला, त्यसमा अहिले चाहिँ नगरी नहुने भन्ने कुरा केही छैन। तर यसमा मुख्य जोड यसमा दिनुपर्छ। अब कृषि मन्त्रीको पनि मैले कुरा सुनिरहेको छु, उहाँले पनि यसमा चाहिँ अब ध्यान दिनुपर्छ भनेर आफ्ना कुराहरू, सुझावहरू प्रस्तुत गरिराख्नु भएको छ। मलाई पनि त्यही लागेको, मलाई पनि त्यही कुरा चाहिँ एकदम सही लागेको छ र त्यसमा अहिलेको बजेट ध्यान दिनुपर्छ। अरू कुरा के छ भने ऊर्जामा अर्को हामीले ध्यान दिनुपर्ने आवश्यकता छ र हामीले बाहिरबाट इन्धन आयात गर्न चाहिँ जतिसुकै कम गर्ने कसरी, अब यो एउटा गम्भीर प्रश्न छ। सधैँभरि पेट्रोलियम पदार्थहरू बाहिरबाट आयात गरेर अनि देशको सबै कुरा चलाउनेतिर होइन कि हामीले आफ्नै देशमा उत्पादन भएको इनर्जीबाट देश सञ्चालन गर्ने कुरामा हामी ध्यान दिनुपर्छ र दोस्रो प्राथमिकता ऊर्जामा दिनुपर्छ। र हामीले गाडीहरू जति सक्यो विद्युतीय गाडीहरू सञ्चालन गर्ने कुरामा हामीले जोड दिनु पर्यो। खाना बनाउने कुरामा ग्यासहरूको आयात घटाउँदै अब यसमा हामीले बिजुलीमा जोड दिनु पर्यो
यसो गर्न सक्यौँ भनेदेखि हामीले खरबौँ अरबौँको चाहिँ के भन्दाखेरि पैसा बचाउन सक्छौँ। तसर्थ यसमा पनि हामीले परनिर्भरता हटाउँदै जानु पर्यो। अब त्यस्तै गरेर अर्को कुरा के छ भने उत्तरतिरका नाकाहरूमा बाटो छिटोभन्दा छिटो क्लियर गर्ने कसरी। अब त्यो उत्तरतिरका नाका धेरैभन्दा धेरै नाका खोल्ने र बाटो चाहिँ अलि सहज रूपमा यातायातको व्यवस्था उत्तरतिर पनि बन्न मिलाउने, त्यो कुरामा पनि अब हाम्रो बजेटले त्यसमा ध्यान दिनुपर्छ। र हामी नयाँ योजनाहरू चाहिँ नयाँ योजनाको लागि बजेट विनियोजन गर्नुभन्दा जो चालु योजनाहरू छन् ती चालु योजनाको लागि छिटो तिनीहरूलाई कम्प्लिट गर्नको लागि सरकारको ध्यान जानुपर्छ। चालु योजना बढ्ता ध्यान दिनु पर्यो। नयाँ योजना बरु अहिले नगरे पनि त्यति फरक पर्दैन। जो चलिरहेछ जसमा करोडौँ अरबौँ बजेट खर्च भइसकेको छ त्यसमा चाहिँ हामीले जोड दिने र अनि त्यो ढङ्गले चाहिँ योजनाहरू बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। यी तमाम विषय, स्वास्थ्यको विषय मैले भनिसकेँ। र अब स्वास्थ्य र शिक्षालाई निजीकरणमा चाहिँ होइन कि अब स्वास्थ्य र शिक्षा सरकारले नै सञ्चालन गर्ने गरी अहिलेदेखि नै हामीले योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्छ। तत्कालै सम्पूर्ण रूपमा चाहिँ सरकारले सञ्चालन गर्न सम्भव नहोला, तर हाम्रो जोड अब शिक्षा र स्वास्थ्य भनेको सरकारले सञ्चालन गर्ने हो। निजीकरण गरेर यसलाई चलाउनेतिर चाहिँ हामीले त्यसबाट चाहिँ देश उँभो लाग्न सक्दैन। त्यसमा पनि कम्युनिस्ट पार्टीको सरकार भएको हुनाले जनताको शिक्षा स्वास्थ्यको सवालमा पनि सरकार बढी जिम्मेवार हुनुपर्छ। यसरी खानेकुरा, जनताको खाद्यान्नको कुरा, शिक्षा र स्वास्थ्यको कुरा र रोजगारीको कुरा, यसमा चाहिँ ध्यान दिनुपर्छ। अब लाखौँ लाख बेरोजगार युवाहरू अब देशमा फर्किँदैछन्, तिनीहरूलाई रोजगारी दिने कसरी, त्यसमा ध्यान दिनुपर्छ। र रोजगारीका अवसरहरू कहाँ कहाँ कसरी सिर्जना गर्न सकिन्छ त्यसमा जोड दिनुपर्छ। र गाउँ गाउँमा अब निजी रूपमा खेतीपाती गर्नेहरूले निजी रूपमा गएर अगाडि बढ्छन्। जहाँ निजी रूपमा गरेर धेरै फाइदा हुँदैन त्यस्तो ठाउँमा सहकारी खेतीको व्यवस्था गर्नुपर्छ। सहकारी खेती गर्न सकियो भनेदेखि थोरै थोरै जमिन भएकाहरूले पनि आपसमा मिलेर खेतीपाती गर्ने अनि योजनाबद्ध ढङ्गले गर्ने। त्यसमा सरकारले विभिन्न किसिमको सुविधाहरू चाहिँ सरकारले गर्न सकियो भनेदेखि कृषिको सहकारीकरण गर्दाखेरि त्यहाँ चाहिँ रोजगारी पनि सिर्जना हुन सक्ने, देशको जमिनको अधिकतम सदुपयोग हुने एउटा स्थिति हुन्छ। त्यसैले जुन ठाउँमा जुन जमिनमा जस्तो खालको खाद्यान्न उत्पादन हुन्छ त्यहाँ त्यस्तै किसिमको खेतीपाती गर्ने, फलफुल उत्पादन हुने ठाउँमा फलफुलको चाहिँ बढाउने र जुन चिजलाई त्यहाँ बढाउँदाखेरि बढ्ता उत्पादन हुन्छ, फाइदा हुन्छ, त्यसमा त्यहाँको माटो हावापानी हेरेर त्यही अनुसार अगाडि बढाउने कुरामा सरकारले जति सक्दो त्यहाँ बजेट केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। र यी विषयहरू जो जनताको सरोकारसँग सम्बन्धित छन्, प्रत्यक्ष रूपमा सम्बन्धित छन्, त्यस्ता कुराहरूमा अहिले जोड दिने। यसो गर्न सकियो भनेदेखि जनता चाहिँ अलिकति खुसी हुने, सरकारबाट पनि जनता खुसी हुने र जनताको स्तर, जीवन स्तर माथि उठ्दै गयो भने सबै जनता धनी हुँदै गयो भने सिङ्गो देश धनी हुन्छ। हामी अहिलेसम्म के हो भने अरबपतिहरूलाई खरबपति बनाउने, तर चाहिँ लाखौँ लाख मान्छेलाई चाहिँ युवाहरूलाई विदेशमा रोजगारीको लागि पठाउने, यसरी समस्या हल गर्ने तरिकाले हामी अगाडि बढ्यौँ। अहिले त्यो तरिकाले होइन कि हामी आम जनताको जीवन स्तर उठाउँदै उनीहरूलाई नै सक्षम बनाउनेतिर जानुपर्छ। अब आम जनतालाई सक्षम बनाउनेतिर जानुपर्छ। यो समय स्वाभाविक रूपमा उद्योग धन्दा कल कारखानाहरू जो चालु छन् या तिनीहरू अहिले एकदम यो लामो समयको चाहिँ बन्दाबन्दीको कारणले गर्दा सङ्कटमा छन्, तिनीहरूलाई पनि उठाउनको लागि अगाडि बढाउनको लागि सरकारले प्रोत्साहित गर्नुपर्छ। के कति सुविधा दिन सकिने त्यसमा पनि ध्यान दिनुपर्छ। यही विषयमा सरकारको बजेट केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। धन्यवाद यहाँलाई। जुन बजेट विनियोजन हुँदाखेरिमा
यो क्षेत्रहरूमा सरकारले केन्द्रित रहोस्, जसको कारणले आम नेपाली जनताको जीवनस्तर उठोस् र स्वास्थ्य र शिक्षालाई अब सरकार आफैले सञ्चालन गर्नुपर्छ भन्ने खालको मुख्य आशयका साथ यहाँले आफ्नो भनाइ बजेटिङको बारेमा यो कुरा राख्नुभयो। अब आदरणीय दर्शक महानुभावहरू, अहिले नेपालमा एक खालको समस्या देखिएको छ र जुन विभिन्न सन्धि सम्झौताका कारणले नेपाल हरेक समयमा हरेक कालखण्डहरूमा ठगिँदै आएको छ र अब यो सधैँभरि नेपाल यसरी ठगिने वातावरण किन बन्यो र कसरी बन्यो, अब यसको बारेमा पनि हामी प्रष्ट हुनुपर्ने छ। र अब मैले यहीसँग सम्बन्धित उहाँसँग एउटा जिज्ञासा राख्न मैले चाहिरहेको छु। र नेताजी, अब मेरो यहाँसँग एउटा प्रश्न के आयो भने, जस्तै यो विभिन्न सन्धि सम्झौताका कारण नेपाल ठगिएको छ। जस्तै गोर्खा भर्ती केन्द्रबाट पनि नेपाल ठगियो, 1950 को सन्धिबाट पनि नेपाल ठगियो, अनि कोशी र गण्डकी सम्झौताबाट पनि नेपाल ठगियो, र त्यस्तै गरेर महाकाली सम्झौताबाट पनि लगभग नेपाललाई लाभ भएन। र यस्ता यी हरेक सन्धि सम्झौताबाट नेपाल किन ठगिँदैछ र यसको बारेमा पनि स्पष्ट पार्दै यो नेपाल नठगिनको लागि, नठगिने वातावरण बनाउनलाई नेपालले अथवा हाम्रो देशले अथवा हाम्रो देशको नेतृत्व वर्ग कसरी अगाडि बढ्नुपर्छ, यसको बारेमा प्रश्न बनाइदिनुहोस् न। वास्तवमा अब 1950 को सन्धिदेखि लिएर महाकाली सन्धिसम्म अब सबै भनौँ न, कतिपय अब चाहिँ कोशी गण्डक सम्झौता, अब 1950 को सन्धिदेखि लिएर महाकाली सन्धिसम्म आइपुग्दाखेरि पनि हामी विभिन्न कुरामा ठगिएका छौँ नेपाली जनताहरू। यसमा तत्कालीन शासकहरूको कमजोर दृष्टिकोणको चाहिँ यसमा मुख्य जिम्मेवार छ। खालि देश र जनताको सेवा गर्नको लागि भन्दा पनि सत्तामा पुग्नको लागि मात्रै राजनीति गर्ने एउटा चिन्तन र प्रवृत्ति नेपाली राजनीतिमा देखियो। जसरी पनि सत्तामा पुग्ने र जसरी पनि सत्तामा टिक्ने, त्यसको लागि जस्तो सुकै किसिमका सम्झौता गर्न पछि नपर्ने एउटा प्रवृत्ति नेपाली राजनीतिमा धेरै पहिलेदेखि हाबी हुँदै आयो। त्यसै कारणले गर्दाखेरि हामी नेपाली जनता ठगियौँ, हामी नेपाली जनता पछाडि पर्यौँ। आज दुनियाँमा नेपालभन्दा धेरै पछाडि रहेका मुलुकहरू नेपालभन्दा अहिले धेरै नै अगाडि बढिसके, तर हामी नेपालीहरू त्यो अनुसार अगाडि बढ्न सकिरहेका छैनौँ। त्यसो भएर अब चाहिँ कम्युनिस्ट पार्टीको सरकार बनेको बेलामा नै राजनीति भनेको सम्पूर्ण रूपमा जनताको सेवा र देशको सेवा बाहेक केही पनि होइन भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अहिले कम्युनिस्ट पार्टीको झन्डै 2/3 सरकार छ र यो सरकारले, हामीले सबै जो सरकारमा बसेका छौँ या सरकारभन्दा बाहिर छौँ, हामी सबैले राजनीतिलाई सेवा गर्ने माध्यमको रूपमा व्यावहारिक रूपमै त्यसरी अगाडि बढाउनु पर्ने आवश्यकता छ। तर अहिले पनि हामीभित्र गम्भीर कमजोरीहरू देखिन्छन् विभिन्न विषयमा। ती कमजोरीहरू हटाउनुपर्छ र विगतका यी सबै कमजोरीबाट अब शिक्षा लिनुपर्ने आवश्यकता पर्यो। अहिलेसम्मका घटनाक्रमले हामीलाई त्यो शिक्षा दिएको छ। अब हामीले नयाँ ढङ्गले, नयाँ दृष्टिकोण, नयाँ चाहिँ कामको गतिको आधारमा, नयाँ सृजनशीलताको आधारमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। पुराना गलत तौर तरिकाहरू, परम्पराहरूलाई हटाएर सकारात्मक कुराहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। हरेक कुरामा नकारात्मक रूपमा मात्रै देख्नुपर्छ भन्ने कुरा होइन, तर कमजोरीप्रति हामी आत्मसमीक्षक बन्नै पर्छ, आत्मालोचित हुनै पर्छ र विगतका कमजोरी अब नदोहोरियोस्। महाकाली सन्धि जसरी हामी गऱ्यौँ त्यसमा पार्टीभित्र गम्भीर छलफल भयो र त्यसै कारणले गर्दा पार्टी विभाजित पनि भयो। पार्टीमा त्यति ठुलो विवाद भएको बेलामा पनि जबरजस्ती महाकाली सन्धि गर्ने एउटा स्थिति उत्पन्न भयो। अहिलेसम्म आइपुग्दा महाकाली सन्धि बेठिक रहेछ भनेर धेरैले महसुस गर्न थाल्ने एउटा स्थिति भयो। अब त्यस्तो अवस्था नआओस् भन्नको लागि नै अब हामीले इतिहासबाट शिक्षा लिनु हो। खालि दोष दिएर मात्रै पनि हुँदैन, आलोचना मात्रै गरेर पनि हुँदैन, त्यसको आत्मसमीक्षा गर्ने हो र गल्ती नदोहोरिउन् भनेर अब हामी अगाडि बढ्ने हो। अब अहिले हामीले चाहिँ
सीमाको सन्दर्भमा चाहिँ गम्भीर रूपमा हाम्रो मित्र राष्ट्रसँग छलफल बहस चलिरहेको छ, अन्तर्विरोध बढिरहेछ, द्वन्द्व बढिरहेछ। यसलाई पनि हामीले बुद्धिमानीपूर्ण तरिकाले समाधान गर्नुपर्छ। यसमा हल्का फुल्का तरिकाले यो समस्या समाधान हुँदैन। तर हामीले बुद्धि पुर्याउन सक्यौँ, तरिका जान्न सक्यौँ भनेदेखि ढिलो चाँडो यसको पनि समाधान हुन्छ। त्योतर्फ हामीहरू अगाडि बढ्नुपर्छ। विगतका गल्तीबाट शिक्षा लिने हो, त्यसमा पश्चाताप गरेर मात्रै, आत्मभर्त्सना गरेर मात्रै अब त्यसको समाधान हुँदैन। तर शिक्षा चाहिँ हरेकले लिनुपर्छ, मुख्य रूपमा नेतृत्वले शिक्षा लिनुपर्छ। यहाँलाई धन्यवाद। यहाँले जुन यो नेपाल हरेक सन्धि सम्झौताहरूमा ठगिएको छ र तत्कालीन सरकारका कारण यसरी ठगिनु परेको हो र अब यसरी ठगिनु हुँदैन र त्यही खालको हामीले एउटा नीति बनाउनु पर्छ र त्यही खालको शिक्षा हामीले अगाडि बढाउनु पर्छ भन्ने खालको कुरा उहाँले राख्नु भएको छ। अब आएर मैले यहाँसँग लगभग यही सन्धि सम्झौतासँगैको कुरालाई मैले जुन अहिले वर्तमान समयमा जुन खालको एउटा समस्याको रूपमा देखिएको छ, विशेष गरेर नेपाल भारतको छ न त अरू ठाउँहरूमा पनि समस्या छ, तर अहिलेको हटकेक बनेको छ कालापानी लिपुलेख र लिम्पियाधुरा। र यो कालापानी लिपुलेख र लिम्पियाधुरामा जुन खालको नेपाल भारत बीच अहिले समस्या सिर्जना भएको छ, सबैलाई थाहा भएको कुरा हो, त्यो भूमि नेपालको हो। र अहिले जुन यो समस्या देखिएको छ, यो समस्याको सही समाधान के हुन सक्छ, यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न। अब अहिलेको ज्वलन्त समस्या यो सीमा समस्या देखा परेको छ। भारतको सरकारले केही समय अगाडि जुन नेपालको भूभाग समेत समेटेर नक्सा जारी गर्यो, त्यो नक्सा जारी गरिसकेपछि यसले स्वाभाविक रूपमा नेपालको राजनीतिमा एउटा ठुलो बहस सिर्जना गर्यो। र त्यो नक्सा जारी भए लगत्तै हामीले पार्टीका बैठकहरूबाट विभिन्न तहका सचिवालयका बैठक, स्थायी कमिटीका बैठक, केन्द्रीय कमिटीका बैठकहरू पनि यो बिचमा बसे। ती बैठकबाट नेपाल कम्युनिस्ट पार्टीको बैठकहरू बसेर, पार्टीका बैठकहरू बसेर यसबारेमा हाम्रो छलफल भयो, कुराकानी भयो। र यो चाहिँ भारतको एउटा विचार नीति हो, हेपाह प्रवृत्ति हो, एउटा विस्तारवादी प्रवृत्ति हो। त्यसो भएर हामीले यसको विरोधको लागि एउटा त आम रूपमा देशव्यापी एउटा जनमत निर्माण गर्नुपर्छ। अरू विभिन्न राजनीतिक पार्टीहरूसित एउटा सहमति बनाउनुपर्छ। सिङ्गो नेपाली समाजलाई, नागरिक समाज सबैलाई यसबारेमा अगाडि बढाउनुपर्छ। अर्को कुरा, सरकारले अब लिपुलेख, लिम्पियाधुरादेखि लिपुलेखसम्मको जुन एउटा नेपाली भूमि हो, जो भारतले आफ्नो नक्सामा गाभेर बनाएको छ, त्यो अनुसार अब लिपुलेखदेखि लिम्पियाधुरासम्मको जमिन नेपालको हो भनेर हामीले नयाँ नक्सा जारी गर्नुपर्छ भनेर हामीले पार्टी केन्द्रीय कमिटीबाट निर्णय नै गरेका छौँ। स्थायी कमिटीमा हामीले जोरदार रूपमा यसबारे सुझाव दियौँ, त्यहाँबाट पनि एउटा धारणा हामीले बनायौँ। त्यति मात्र होइन, संसदीय समितिहरूले पनि सरकारलाई निर्देशन दिए। यसरी यो तरिकाले आयो र आम नेपाली जनताले, विभिन्न राजनीतिक पार्टीहरूले, मिडियाहरूले अब नयाँ नक्सा जारी गर्नुपर्छ, भारतसित त्यसको लागि वार्ता गर्नुपर्छ भनेर बारम्बार कुरा उठाउँदै आए। यो कुरा उठाउँदै आउने क्रममा सरकारले पनि अब निर्णय गरेर नयाँ नक्सा जारी गरिसकेका छ, आइसकेका छ। अब संसदमा पनि यो प्रस्ताव गइसकेका छ। अब संविधान यस सन्दर्भमा संशोधन गर्नुपर्ने त्यो योजनामा सरकार गइरहेको छ। ढिलै भए पनि यो निर्णय भयो। मैले यसरी भन्न चाहन्छु, पार्टीले निर्णय गर्यो र अलिक छिटै गर्नुपर्ने थियो, तर ढिलै भए पनि यो निर्णय भयो। यो सकारात्मक भएको छ, राम्रो काम भएको छ। आम नेपाली जनताबाट सरकारले गरेको कामप्रति समर्थन प्राप्त भएको छ। यो खुसीको कुरा हो। तर यसबाट हामीले ठुलै युद्ध जित्यौँ भन्ने ढङ्गले सोच्नु पनि हुँदैन। अब हामीले त वास्तवमा जमिन फिर्ता गर्नु हाम्रो मुख्य काम हो, मुख्य उद्देश्य हो। त्यो प्राप्त गर्नको लागि हामीले धेरै काम गर्न बाँकी छ। त्यो काम गर्नको लागि, त्यो लक्ष्य प्राप्त गर्नको लागि यो सुरुवात हो। सुरुवात हामीले गर्यौँ।
त्यो दिशातर्फ हाम्रो कदम अगाडि बढ्यो, यो राम्रो कुरा हो। तर यसलाई हामीले ज्यादै बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ। र यसमा सबभन्दा ठुलो कुरा के हो भने हामीले आफ्ना तथ्य र प्रमाणहरू जति छन्, कागजपत्रहरू, हामी ब्रिटिस लाइब्रेरीमा गएर हुन्छ, अमेरिका गएर हुन्छ कि अमेरिकन लाइब्रेरीमा भेटिन्छ कि चीनमा गएर भेटिन्छ कि हाम्रा नेपालका लाइब्रेरीहरूमा सरकार चाहिँ परराष्ट्र मन्त्रालयदेखि लिएर विभिन्न मन्त्रालयहरूमा हाम्रा तथ्य र प्रमाणहरू के कति छन्, अथवा नेपालका नागरिकहरूसित के छन्, ती कागजातहरू, ती तथ्य र प्रमाणहरू हामीले कलेक्सन गरेर राख्नुपर्छ। अर्को कुरा, यस सन्दर्भमा राम्रो अध्ययन भएका तमाम बुद्धिजीवीहरू, विज्ञहरू, विद्वानहरूको एउटा पङ्क्ति छ नेपालमा, कमी छैन। निकै राम्रो ज्ञान भएका विद्वान बुद्धिजीवीहरू पनि हुनुहुन्छ। उहाँहरू को हो, उहाँहरूको आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ के भन्दा बोलाएर उहाँहरूसित गम्भीर रूपमा विचार विमर्श छलफल गर्नुपर्छ। र पार्टीभित्रै पनि यो यति ठुलो विशाल पार्टी छ, यो पार्टीभित्र तमाम विद्वान बुद्धिजीवीदेखि लिएर तमाम अनुभवी नेताहरूको विशाल पङ्क्ति छ। पार्टीभित्र पनि यो समस्याको समाधान गर्नको लागि कसरी जाने भनेर पार्टीभित्र पनि व्यापक छलफल गर्नुपर्छ। र अरू विभिन्न राजनीतिक पार्टीहरूसित सामान्य औपचारिक बैठक, एक दुईवटा बैठक बसेर मात्र हुँदैन, मसिनो गरी राम्रोसँग छलफल गर्दै एउटा सहकार्यको वातावरण देशव्यापी रूपमा बनाउनुपर्छ। बन्दै पनि गएको छ। यस सन्दर्भमा स्याबासी पनि दिएका छन् सरकारलाई। त्यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ र यो समस्या हल गर्न सकिन्छ। त्यो जमिन हामीले फिर्ता ल्याउन सक्छौँ, तर हामी तरिका जान्नुपर्छ। तरिका जान्न सकेनौँ, जानेनौँ भने यसबाट हामी सफल हुन गाह्रो पर्छ। त्यसो भएको हुनाले हामी बढ्ता हौसिने भन्दा पनि बढ्ता गम्भीर बनेर र हामी दृढ बन्नुपर्छ, हामी स्पष्ट हुनुपर्छ, हामीले धेरै कुरा चाहिँ बुझ्नुपर्छ। र मैले अघि नै भने तथ्य र प्रमाणहरू जति सक्यो धेरै हामीले केलाउने, एउटा तिरेको रसिद पनि कहीँ छ भने त्यो कुरा समेत, त्यस्ता रसिदहरू समेत हामीले सङ्कलन गर्ने, कहाँ कहाँ पाइन्छ। र त्यहाँ सम्बन्धित ठाउँका यो गुन्जी, नाभी, कुटी जस्ता जुन गाउँहरू छन्, त्यहाँ गएर हामीले के प्रमाणहरू, के तथ्यहरू, पुराना कुराहरू के भेटाउँछौँ, ती कुराहरू हामीले ल्याउनुपर्छ, खोल्नुपर्छ। र त्यति मात्र होइन, त्यहाँको जनतालाई पनि एउटा कमजोरी त हामीबाट भइसक्यो। त्यो के हो भने त्यो ठाउँका जनताहरूलाई नेपाल सरकारले हाम्रो रेखदेख गरिरहेको छ, हाम्रो गार्जियनको रूपमा, संरक्षक रूपमा यसले काम गरिरहेको छ भन्ने भावना जगाउनु पर्ने थियो। तर हामीले त्यो गर्न सकेनौँ, त्यहाँकोमा हाम्रो ध्यान जान सकेन। यो गम्भीर कमजोरी हो हाम्रो। त्यसो भएर अब त्यहाँ बाटोको आवश्यकता छ भने बाटो बनाइदिने, खानेपानीको समस्या समाधान गर्नुपर्ने हो भने त्यो गर्नेदेखि लिएर अहिले तत्कालको लागि त्यहाँको जनताका समस्या के हुन् त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। त्यहाँ जनताहरूलाई नेपाल सरकारले आफ्नो पक्षमा पार्ने, राख्ने एउटा सरकारप्रतिको आस्था जगाउने पनि कामका गतिविधिहरू त्यहाँ गर्नुपर्छ। के सम्भव तत्काल कति गर्न सकिन्छ ती काम गर्नुपर्छ। र अहिले आउने बजेटहरूमा पनि त्यसलाई ध्यान दिनुपर्छ। यसरी त्यो ठाउँका जनताहरूलाई पनि साथ लिने, सिङ्गो नेपाली जनतालाई साथ दिने र चाहिँ खास गरिकन वार्ताबाट समस्याको समाधान गर्ने कुरामै हाम्रो जोड हुनुपर्छ। अहिले युद्धबाट, लडाइँबाट समस्या हल गर्छौँ भन्ने ढङ्गले जान थाल्यौँ भनेदेखि यसले स्थिति झन् बिग्रन्छ। यो ठुलो हेर्दाखेरि एकदम चाहिँ राम्रो कुरा, क्रान्तिकारी कुरा त लाग्न सक्छ, तर यो समस्या समाधान गर्ने होइन, झन् बढिन्छ समस्या। तसर्थ वार्तामै हामीले जोड दिनुपर्छ र भारतमै पनि वार्ताबाट समस्याको हल गर्नुपर्छ भन्ने एउटा व्यापक ठुलो जनमत छ। त्यहाँ तमाम विद्वान बुद्धिजीवीहरू स्वतन्त्र ढङ्गले चिन्तन गर्नेहरू पनि छन्, नभएका होइनन्। त्यहाँ विभिन्न राजनीतिक पार्टीहरूसित पनि हामीले वार्ता गर्नुपर्छ। त्यहाँका बुद्धिजीवी नागरिक समाजसित, प्रतिष्ठित व्यक्तिहरूसँग पनि हामीले सम्पर्क सम्बन्ध कायम गर्नुपर्छ। अहिले भारतमा व्यापक रूपमा नेपाल विरोधी एउटा अभियान चलिरहेछ। मिडियाहरूले कुनै समय पाकिस्तान जस्तै चीनको विरुद्धमा चाहिँ अभियान चाल्ने एउटा परिपाटी त्यहाँ अझै पनि छ। चीन र पाकिस्तानमा को जसरी त्यहाँ विरोध हुने एउटा परिपाटी सञ्चालन गरिएको छ र भारतीय जनतामा
घृणा जगाउने काम भइरहेछ। अहिले नेपालीहरूप्रति पनि घृणा जगाउनको लागि भारतीय मिडियाहरूले त्यो असाध्यै नकारात्मक भूमिका खेलिरहेछन्। त्यसो भएर हामी सबै नेपालका मिडियादेखि लिएर हामी सबैले कसले कहाँ कहाँबाट के भूमिका निर्वाह गर्न सकिन्छ यो जमिन फिर्ता गर्नुको लागि त्यो हामीले भूमिका आफ्नो ठाउँबाट खेल्नुपर्छ। सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न सक्नुपर्छ र बुँद बुँद मिलेर थोपा थोपा मिलेर नदी बन्छ भने जस्तै हामी सबैको समग्र प्रयासबाट समस्याको समाधान गर्ने खोज्नुपर्छ। खालि सरकार, प्रधानमन्त्री र केही निश्चित नेताहरूले मात्रै प्रयास गरेर यो समस्या हल हुन्छ, गर्न सकिन्छ भन्ने ढङ्गले सोच्यौँ भने त्यो सम्भव छैन। स्वाभाविक रूपमा नेतृत्व अग्रपङ्क्तिमा रहनैपर्छ, तर त्यसमा सम्पूर्ण जनतालाई, सबै पक्षलाई साथ लिने कसरी, समय हिँडाउने कसरी, यो कुरा चाहिँ नेतृत्वले गम्भीर रूपमा ध्यान दिनुपर्छ। र मैले भन्न खोजेको भारतभित्रै पनि त्यहाँका जनताको बिचमा पनि हामीले लबिङ गर्नुपर्ने आवश्यकता छ। त्यहाँ एउटा उल्टा नेपाल विरोधी भावना नफैलियोस्, साँचो कुरा त्यहाँका जनताले बुझ्न पाउन्, बुझ्न सकुन् भन्ने ढङ्गले पनि हामीले भूमिका खेल्नुपर्छ। र मूलभूत रूपमा त सरकार र सरकारको बिचको वार्ता नै मुख्य कुरा हो र निर्णायक कुरा। त्यसको लागि चाहिँ मुख्य रूपमा हाम्रो प्रधानमन्त्री, मन्त्रीहरू र हाम्रो सरकारले नै प्रमुख भूमिका निर्वाह गर्नुपर्छ। र कसरी वार्ता चाहिँ छिटोभन्दा छिटो सम्भव हुन्छ, यही लकडाउनकै बेलामा सम्भव हुन्छ भने सकेसम्म त्यो प्रयास गर्ने, र सम्भव भएन भने लकडाउन अलिकति हटेपछि वार्ताको वातावरण तयार गर्ने, सृजना गर्ने, कसलाई कहाँ लगाएर हुन्छ त्यो चाहिँ खोजी गर्नु पर्यो। र यसरी मेरो भनाइको अर्थ के हो भने वार्ताबाट नै समस्याको समाधान खोजिनुपर्छ अहिलेको हकमा। यदि हुँदै भएन भने वार्ताबाट समस्याको समाधान हुँदै भएन, या भारतीय पक्ष, भारतको सरकार वार्तामा बस्नै तयार भएन, या बसे पनि वार्ताबाट समस्या समाधान हुँदै भएन भने त्यसपछि अरू विकल्पहरू पनि नभएका होइनन्, अरू विकल्पमा पनि जानुपर्छ। अहिले हामीले भारत र नेपालको समस्यालाई भारत र नेपाल दुई देश मिलेरै हल गर्नुपर्छ अहिले। र यो हाम्रो विषय हामीले उठाउँदै जाँदाखेरि यो अन्तर्राष्ट्रियकरण पनि हुँदै गइरहेछ। अहिले हामी जो बोलिरहेछौँ विभिन्न ढङ्गले, सरकारले जसरी नक्सा सार्वजनिक गरेको छ, यो स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय रूपमा यसले प्रचार प्रसार लिइ नै रहेको छ। र यसलाई जति सक्यो बाहिर प्रचार प्रसारमा पनि लगी नै रहनुपर्छ। जसरी दुनियाँले थाहा पाउनु पर्यो कि वास्तवमा नेपालको भूभाग भारतले कब्जा गरेको हो भन्ने कुरा दुनियाँले थाहा पाउनु पर्यो। साँचो कुरा, सत्य कुरा, प्रमाणित कुरा मात्रै मान्छेले चाहिँ त्यसलाई स्वीकार गर्ने कुरा हुन्छ अरू देशहरूले। र अहिले नै हामीले फेरि चीनलाई नै अब सँगै संलग्न बनाएर लग्ने अवस्था पनि छैन। यो पनि मैले सँगसँगै भन्न चाहन्छु, चीनले त यो नेपाल र भारतको समस्या हो, द्वितर्फी रूपमा वार्ताबाट समस्या हल गर्नुपर्छ भनेर उसले बोलिसक्यो। चीनले बोलिसक्या हुनाले अब फेरि चीनलाई पनि यसमा तान्नुपर्ने कुनै आवश्यक छैन र चीनलाई यसमा बिगारमा ल्याउनु पर्ने आवश्यकता छैन। यद्यपि चीनसित हामीले अलग्गै कुरा गर्न सक्छौँ, गर्नुपर्छ, तर चीनलाई नै यसमा तान्ने, संलग्न गराउने ढङ्गले गयौँ भनेदेखि अलिक जटिलता पैदा हुने स्थिति हुन्छ। चीनले त्यसलाई स्वीकार्ने स्थिति पनि देखिन्न। त्यसो भएर मूलभूत रूपले नेपाल र भारतकै बिचमा, नेपाल सरकार र भारत सरकारकै बिचमा माथिल्लो तहमा गम्भीर रूपमा छलफल कुराकानी हुन जरुरी छ। र चाहिँ अलिकति इरिटेट बनाउने ढङ्गले होइन, किन हामी वार्तामा नबस्ने हो भने हामी एउटा बाटो लाग्न सक्छौँ, एउटा तरिका अपनाउन सक्छौँ। यदि वार्ताबाट समस्या हल गर्न पर्ने हो भने मूलभूत रूपमा हामी बौद्धिक रूपमै पेश हुनुपर्छ र सिरियसली पेश हुनुपर्छ। तथ्य र प्रमाणको आधारमा हामी पेश हुनुपर्छ। हामीले उनीहरूलाई चाहिँ मनाउने भनेको तथ्य र प्रमाणको आधारमा हो, तर्का कुराको आधारमा होइन। र इरिटेट बनाउने, उनीहरू चाहिँ रिसाउने, अनावश्यक रिसाउने किसिमले चाहिँ जानु हुँदैन। यद्यपि अब भारतीयहरूको त्यो एटिच्युड देखिन्छ, त्यो चरित्र देखिन्छ, अलिकति हेपा प्रवृत्ति देखिन्छ, तर त्यसलाई हामीले बुद्धिमत्तापूर्ण ढङ्गले समाधान गर्ने तरिका अपनाउनुपर्छ। त्यो ढङ्गले हामी अगाडि जानुपर्छ। यो एउटा महत्त्वपूर्ण अवसर हो, तर चुनौती पनि त्यति नै गम्भीर छ। हजुर,
यहाँलाई धन्यवाद। यहाँले सविस्तार आफ्नो भनाइ राख्नु भएको छ। अहिले जुन समस्या देखिएको छ, फेरि म त्यसैसँग सम्बन्धित एउटा सानो जिज्ञासा लिएर यहाँ म आउँदैछु यहाँसँग। र जस्तै नेपालले अहिले आफ्नो नयाँ नक्सा प्रकाशन गरेको छ र त्यो नयाँ नक्सा जुन खालले प्रकाशन भएको छ, मेरो कन्सन्ट्रेसन लिपुलेक लिम्पियाधुरातिरै हो अहिले पनि, अरू ठाउँमा पनि समस्या होला, तर त्यो नक्सामा लिपुलेक लिम्पियाधुराको सबै भाग समेटिएको छ कि छैन, यसबारेमा पनि छोटोमा राखिदिनुहोस् न। अब त्यो डिटेलमा त्यो नक्साको बारेमा धेरै ज्ञान राख्ने मान्छे त म होइन, तर समग्रमा अहिले नेपाल सरकारले जुन नक्सा जारी गरेको छ यो चाहिँ ठिक छ जस्तो मलाई लाग्छ। किनकि सन् 1816 मार्च 4 मा यो इन्डियन ईस्ट इन्डियन कम्पनी र नेपाल सरकारको बिचमा एउटा सहमति भएको छ, सन्धि भएको छ, जसलाई त्यो सन्धि पनि भनिन्छ त्यसलाई। त्यो सन्धिमा महाकाली नदीलाई सीमा नदी बनाइएको छ र त्यो महाकाली नदी लिम्पियाधुराबाट बगेर आएको नदीलाई महाकाली नदी मानिएको छ। सुगौली सन्धिको बेलामा मात्रै होइन, त्यसपछिका बेला बेलाका सन्धिहरू गर्दाखेरि कतिपय बेलामा लिम्पियाधुराबाट आएको जुन काली नदी छ त्यसलाई नै सीमा नदीको रूपमा चाहिँ मानिएको छ। र काली नदी भन्दा फरक सीमा हो भनेर कहीँ कतै पनि अहिलेसम्म कुनै पनि सन्धि सम्झौता कागज पत्रको आदान प्रदान कहीँ पनि भएको छैन। त्यसै भएको हुनाले हामीले 1816 को सुगौली सन्धिलाई नै आधार बनाएर हामीले वार्ता अगाडि बढाउने हो, हामीले धारणा बनाउने हो। त्यो अहिलेको नक्सा पनि त्यसलाई नै आधार बनाएर बनाएको नक्सा हो र समग्रमा यो नक्सा ठिक छ भन्ने लाग्छ। यद्यपि वार्ता अगाडि बढ्दै जाने क्रममा, सहमति हुँदै जाने क्रममा पछि गएर केही थपघट हुने स्थिति आएछ भने त्यो सम्भावनालाई नकार्न सकिन्न। तर पनि अहिलेको समग्रतामा हेर्दाखेरि त्यही नक्सालाई साथ हातमा लिएर नै हामी वार्तामा अगाडि बढ्ने काम गर्नुपर्छ। र चाहिँ हामीले खास गरिकन लिम्पियाधुरादेखि लिएर लिपुलेकसम्मको जुन भूभाग छ त्यो भूभाग जो महाकाली नदीदेखि पूर्व पर्छ, महाकालीको सिमाना छ, त्यही सिमानालाई आधार बनाएर नै हामीले वार्ता गर्ने, छलफल गर्ने र सबै कुरालाई अगाडि बढाउने हो। यसैमा अडिएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँलाई धन्यवाद। यहाँले यो कुरा प्रष्ट रूपमा राख्नु भएको छ। र अब मैले यहाँसँग यसैसँग सम्बन्धित छोटो जिज्ञासा, जस्तै अहिले यो विशेष गरेर सर्वसाधारण जनसमुदायमा एक खालको टिप्पणी पनि उठेको छ, टिप्पणी पनि गर्न थाल्नु भएको छ। विशेष गरेर नेपालले जुन नक्सा निकाल्यो, नक्सा निकाल्नै पर्ने थियो, निकाल्यो र आफ्नो भूमि समेटेर निकाल्यो, तर त्यतिले मात्रै हुँदैन, जनस्तरसम्म सबैले बुझ्नको लागि एउटा अध्ययन गर्ने मेटेरियलहरू अथवा एउटा अध्ययन गर्ने केही स्रोत साधन चाहिन्छ। त्यसको लागि सरकारले श्वेत पत्र नै जारी गर्नुपर्छ भन्ने खालको सर्वसाधारणबाट यो कुरा पनि उठेको छ। यसप्रति यहाँले सरकारलाई के भन्न चाहनुहुन्छ? अनि अब सरकारले चाहिँ प्रत्येक गाउँपालिकाहरूदेखि लिएर सबै ठाउँमा नक्सा त्यो सरकारले भनि नै राखेको सकेको छ। त्यति मात्र नभएर संविधान संशोधन गरेर जहाँ जहाँ त्यो पुरानो नक्सा अनुसारको चाहिँ भएको छ ती सबै ठाउँमा अब संशोधन गरेर अगाडि जाने भनेर भनिरहँदा स्वाभाविक रूपमा तपाईँले प्रश्न गरे जस्तै जनस्तरमा समेत पनि जानकारी हुने गरी, आम जनताले चित्त बुझाउने गरी, थाहा पाउने गरी यो चाहिँ तपाईँले भने जस्तै त्यो अनुसार सरकारले गर्नुपर्छ। मलाई लाग्छ सरकारले त्यो योजना बनाइरहेको जस्तो छ। यसलाई गम्भीर रूपमा सरकारले लिनुपर्छ, त्यसरी नै हामी अगाडि जानुपर्छ। धन्यवाद यहाँलाई। अब म अलि योभन्दा फरक खालकै तर सन्धि सम्झौतासँगै जोडिएको अर्को प्रश्न लिएर यहाँसँग जोडिँदैछु। र मुख्य कुरा के हो भने नेपालले हरेक सन्धि सम्झौतामा आफू तल परेको महसुस, नेपालीहरू तल पारिएका महसुस
भएका छन् हालसम्म। र अहिले आएर 2017 सालमा जुन खालको एउटा एमसिसी उसको एउटा प्रोजेक्टमा जुन सम्झौता गरियो, त्यो सम्झौतामा पनि नेपाल तल परेको कुरा, नेपाललाई कमजोर बनाएका कुराहरू उठेका छन्। र दुईवटा सार्वभौम सत्ता सम्पन्न मुलुकहरू समान हिसाबले चाहिँ सन्धिको बीच समान हिसाबले सन्धि सम्झौता हुनुपर्छ। तर त्यो एमसिसी सम्झौता जुन छ त्यसले चाहिँ नेपाललाई तल पारेको छ भन्ने खालका टिप्पणीहरू भएका छन्। अनि यहाँले पनि धेरै पटक त्यसको बारेमा यहाँका लेख रचनाहरू पनि मैले पढेको छु। वास्तविकता के हो यस हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत आम जनतामा राखिदिनुहोस् न। वास्तवमा हामीले हरेक देशबाट सहयोग लिनुपर्छ, हामीले सक्दा सहयोग दिनुपर्छ। यो सहयोग लिने क्रममा स्वाभाविक रूपमा अमेरिकासँग हाम्रो धेरै नै पुरानो सम्बन्ध छ। अमेरिकाले हामी नेपालीहरूलाई धेरै नै पहिल्यैदेखि नै सहयोग गर्दै आएको छ र त्यो अनुसार चाहिँ अमेरिकन मिसन पनि छ, त्यसले धेरै वर्ष पहिलेदेखि नै निरन्तर सहयोग गर्दै आएको छ विभिन्न विकास निर्माणदेखि लिएर सामाजिक विभिन्न कामहरूमा। र अब त्यो सहयोग अन्तर्गत यो पनि एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन यो कार्यक्रम पनि एउटा चाहिँ महत्त्वपूर्ण कुरा नै हो। तर यसभित्र जति कुराहरू परेका छन् त्यसमध्ये कतिपय विवादास्पद विषयहरू छन्। हेर्नुहोस्, सहयोग चाहिँ लिनुपर्छ, लिने हो, सहयोग लिने राम्रो कुरा हो, सहयोग दिने पनि राम्रो कुरा हो। यो फेरि कुनै ऋण सहयोग नभएर अनुदान हो, त्यसै पनि यो राम्रो कुरा हो। तर यो अनुदानमा कतिपय समस्याहरू देखिए, अध्ययन गर्दै जाँदाखेरि समस्याहरू देखिए। हाम्रो पार्टीको केन्द्रीय कमिटीमा पनि यसबारे छलफल भयो, स्थायी कमिटीमा व्यापक रूपमा छलफल भयो। हामीले कतिपय नयाँ कुराहरू पनि बुझ्दै गयौँ। अनि त्यसपछि केन्द्रीय कमिटीले त एउटा कार्यदल नै बनायो, 3 सदस्यीय कार्यदल बनायो। त्यो 3 सदस्यीय कार्यदलले एउटा प्रतिवेदन नेतृत्वलाई बुझाएको छ। त्यसमा पनि अब अल्पमत बहुमत जस्तो देखिया छ, दुईजनाले यो चाहिँ यस्तै रूपमा पास गर्नुहुन्न भन्ने उहाँहरूको धारणा छ भने कार्यदलका एकजना सदस्यले होइन यो यस्तै रूपमा पास गर्न सकिन्छ, पास गर्नुपर्छ, यो पहिले नै स्वीकार गरिएको, पहिलेको सरकारले नै यसलाई स्वीकार गरेर आएको विषय भएको हुनाले अब पछिको सरकारले त्यसलाई क्यान्सल गर्न मिल्दैन भन्ने पनि एउटा तर्क उठिरहेको छ। तर यो पहिलेको सरकारले गरेको भए तापनि यसका सकारात्मक र नकारात्मक पक्षहरू के हुन्, समस्या के हुन् भन्ने कुरा मसिनो गरी अध्ययन गर्नुपर्ने आवश्यकता छ। त्यसमा मुख्य रूपमा हाम्रो अलिकति ध्यान गएको विषय के छ भने मूलतः यो एमसिसी अन्तर्गत यसलाई चाहिँ यो एमसिसी यो इन्डो पेसिफिक रणनीति अन्तर्गतकै एउटा कार्यक्रम हो भन्ने चाहिँ विभिन्न ढङ्गले यो आएको छ। यो एमसिसीकै कार्यक्रममा भित्र यो चिज परेको छ र त्यहाँका मन्त्रीले नेपालमै आउँदाखेरि पनि यो एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै हो, एउटा पार्ट हो, एउटा महत्त्वपूर्ण पार्ट हो भनेर नेपालमै आउँदा यता डेभिड जे रान्ज भन्ने एकजना मन्त्री, सहायक मन्त्री, उपमन्त्री नेपालमा आएका थिए। उनी चाहिँ मई 14, 2019मा उनले प्रश्न रूपमा आएर भनेका छन्। त्यति मात्र होइन, अर्का एकजना विदेश सहायक राज्य मन्त्री एलिस वेल्स भन्ने व्यक्ति भियतनाममा गएको बेलामा पनि उनले त्यो भनेका छन्। र उनले चाहिँ यो चाहिँ एमसिसी यो चाहिँ के भने इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो भनेर उनीहरू बोलेका छन्। स्वयं चाहिँ एमसिसी को कार्यक्रम अन्तर्गत यी कुराहरू चाहिँ यो कुरा परेको छ। त्यसो भएर अहिलेको कार्यदलले पनि अध्ययन गर्दै जाँदाखेरि के कुरा ठहर गरेको छ भने खास गरिकन दुईजना नेताहरूको के चाहिँ एउटा रिपोर्टमा के उहाँहरूले ल्याउनु भएको छ भनेदेखि यो एमसिसी एउटा सहयोग, एउटा चाहिँ हामी नेपाली जनताको लागि सहयोग भनेर आएको भए तापनि एउटा अमेरिकाको एउटा अमेरिकाको इन्डो पेसिफिक रणनीति योजना अन्तर्गत नै यो परेको छ। र यसमा हाम्रो मित्र राष्ट्र चीनको पनि विरोध भएको छ।
रुसको विरोध, उत्तर कोरियाको विरोध हुने गरी विषयवस्तु आएका छन्। यसले गर्दाखेरि यसमा एउटा यो गम्भीर समस्याको रूपमा यो देखिन्छ। त्यस्तै गरेर कतिपय कुराहरू के देखिन्छ यसभित्र भन्दाखेरि नेपाल सरकारले यो परियोजना कार्यान्वयन गर्ने सिलसिलामा नेपालको बौद्धिक सम्पत्तिमा समेत एमसिसीलाई असीमित बौद्धिक सम्पत्तिको अधिकार दिने अर्थ लाग्ने गरी अनि यहाँ चाहिँ विषयहरू प्रस्तुत गरिएका छन्। यो पनि अर्को समस्या छ। त्यस्तै यो एमसिसी लागू गर्दाखेरि कतिपय नेपालका कानुनहरू यसमा बाजियो भने, एमसिसी कार्यान्वयन गर्ने क्रममा कानुनहरू बाजियो भने त्यो कानुनहरू चाहिँ के भन्दा ती कानुनहरूलाई खारेज गर्नुपर्छ र चाहिँ ती कानुनहरू चाहिँ लागू हुँदैनन्, नेपालका कानुनहरू लागू हुँदैनन् भन्ने कुरा चाहिँ यो एमसिसीभित्र यो पनि यस्ता पनि कुराहरू परेका छन्। यो हेर्दाखेरि त यो एकदम हेर्दा सामान्य लाग्यो, तर यो अत्यन्त गम्भीर विषय हो। यो मैले केही 2-3वटा विषय भनेको छु। यस्ता अरू टेक्निकल त अरू पनि विषयहरू छन्, तर यी 3-4वटा विषय ज्यादै नै गम्भीर छ। त्यसो भएर यो विषयको बारेमा साँचो अर्थमा अमेरिकाको भनाइ के हो, यस सन्दर्भमा स्वयं अमेरिकाका आधिकारिक व्यक्तिहरूसित बसेर गम्भीर रूपमा छलफल गर्नु जरुरी छ। र यसमा यदि उनीहरूले सच्याउन तयार छन् भने उनीहरू के भन्छन् यसमा, यदि यो कुरालाई यदि 3-4वटा केही अलि गम्भीर विषय छन्, ती कुराहरू यदि उनीहरू सच्याउन तयार छन् भने यसलाई हामीले कार्यान्वयनमा लैजानुपर्छ। होइन, यो कुरालाई उनीहरू कुनै पनि कुरा सच्याउन तयार छैनन् भने अरू देशको सहयोग लिने नाउँमा हाम्रो देशलाई नै बन्धक बनाउने, भविष्यमा हामीले त्यसबाट धेरै ठुलो क्षति बेहोर्नु पर्ने स्थिति नआओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अब $500 मिलियन यसो हेर्दाखेरि हाम्रो लागि ठुलै कुरा हो, तर $500 मिलियन को सम्झौता गर्ने नाउँमा भोलि चाहिँ हामीलाई हजारौं लाखौं मिलियन डलरको नोक्सान हुने स्थिति पनि आउन सक्छ। त्यो कुराप्रति हाम्रो गम्भीर ध्यान जानु जरुरी छ। र यस सन्दर्भमा हामीले एमसिसी को संस्थासित मात्रै होइन, स्वयं अमेरिकनहरूसित, त्यहाँका उपयुक्त व्यक्तिहरूसित, सरकारका मुख्य व्यक्तिहरूसित कसित कुरा गर्नुपर्ने हो, गरेर यसमा केही संशोधन गर्नुपर्ने आवश्यकता देख्छु मैले। संशोधन गर्न सम्भव छ कि छैन त्यो प्रयास पहिले गरौँ। यसलाई हतारिएर अहिले तुरुन्तै गर्नुपर्छ, अहिलेकै चाहिँ सदनबाट यसलाई पास गरिहाल्नुपर्छ भनेर हतारिएर नगरौँ। अब पार्टीभित्र त यसबारेमा गम्भीर विवाद छँदैछ, नेपाली समाजभित्र गम्भीर विवाद छ। यो अहिलेको चाहिँ के भन्दा लिम्पियाधुरा र लिपुलेखको जमिनको जस्तो स्थिति होइन नि, त्यसबारेमा चाहिँ राष्ट्रिय सहमति छ। तर यो एमसिसीको बारेमा त स्वयं पार्टीभित्र गम्भीर बहस विवाद छ, सिङ्गो नेपाली समाजमा विवाद छ। यस्तो विषयलाई हामीले अहिले तुरुन्तै आशै गर्नुपर्छ भन्ने ढङ्गले जानु हुँदैन। बरु यसलाई सच्याउने केही ठाउँ छ, कुनै उपाय छ भने अब यसलाई गर्नै हुँदैन, ल्याउनै हुँदैन भन्ने ढङ्गले जानु पनि ठिक हुन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, मेरो विचारमा यसलाई सकारात्मक ढङ्गले सोच्ने, तर केही आपत्तिजनक विषयहरू त्यसमा जुन सामेल गरिएको छ, समावेश गरिएको छ, ती कुराहरूको बारेमा हामी पुनः स्पष्ट हुनुपर्छ र त्यो लिखित रूपमै हामीले पाउनुपर्छ। यसमा कतिपय कुराहरू हो, पहिलेको सरकारले एक किसिमले सम्झौता गरेको थियो भने अहिलेको सरकारले त्यसमा केही संशोधन पनि गर्न सक्छ। अहिले लागू गर्ने जुन सरकार छ त्यसले यसमा कमी कमजोरी त्रुटि देखियो भनेर भन्नु त स्वतः पाउँछ, यसमा पाउँदैन भन्ने कुरा हुन्छ र? त्यस्तो हुँदैन। दुनियाँ संसारमा कतिपय देशमा अघिल्लो सरकारले गरेका कुराहरू त त्यसपछिको सरकारले सच्याएका कैयौं घटनाहरू संसारभरि हामी देख्छौँ, स्वयं अमेरिकामा पनि हामी देख्छौँ। त्यसै भएको हुनाले अघिल्लो सरकारले स्वीकार गर्यो भन्ने नाउँमा अहिलो सरकारले जस्ताको तस्तै सबै कुरा स्वीकार्नुपर्छ भन्ने कुनै कुरा हुँदैन, त्यो मान्यता हुँदैन, सही कुरा पनि होइन। त्यसो भएर अहिलेको सरकारले, अहिलेको यो पार्टी, सरकार सत्तासीन पार्टीले अहिलेको नेपाली जनसमुदायको चेतनाले त्यसमा सुधार गर्नुपर्छ, सच्याउनुपर्छ भन्ने चाहिँ स्थिति देखेपछि स्वाभाविक रूपमा त्यसलाई सच्याउनेतिर नै जोड गर्नुपर्छ। सच्याएरै मात्रै यसलाई लागू गर्नेतिर हाम्रो ध्यान जानुपर्छ। मेरो स्पष्ट दृष्टिकोण यही हो।
अब यहाँले अलि स्पष्ट ढङ्गले नै राख्नु भएको छ, विशेष गरेर एउटा सानो जिज्ञासा यसमा अलिकति चीनको चाहिँ पनि असन्तुष्टि छ भन्ने खालको, विशेष गरेर त्यो चीनको असन्तुष्टि केमा रहेको होला यसमा पनि छोटोमा राखिदिनुहुन्छ कि? यो एमसीसी भित्र के छ भने नि, चीनलाई एउटा प्रभुत्वशाली देश, प्रभुत्ववादी देश भनेर चीनलाई नकारात्मक रूपले त्यहाँ व्याख्या गरिएको छ। यो एउटा गम्भीर कुरा हो। त्यही जुन सम्झौता हामीले गर्छौँ त्यो सम्झौतामा एउटा हाम्रो छिमेकी देशलाई, देशप्रतिको जुन एउटा विरोधी भावना त्यहाँ देखिन्छ, त्यो त्यसप्रति चाहिँ त्यसले त स्वाभाविक रूपमा तिनीहरू रिसाउने कुरा स्वतः हुन्छ। मैले अघि बताएँ, चीन र रुस र उत्तर कोरिया खास गरी यी देशहरूप्रति त्यो एमसीसी भित्र नकारात्मक धारणा भनौँ न, नकारात्मक अभिव्यक्तिहरू त्यहाँ व्यक्त गरिएको छ। र पढ्दै जाँदा हेर्दै जाँदा कस्तो देखिन्छ भने यो रुस, चीन र उत्तर कोरियाको विपक्षमा ती देशहरूलाई चाहिँ लगाउनको लागि, यिनीहरूको विरोधमा उतार्नको लागि अनि चाहिँ सहयोगको नाममा ल्याइएको हो कि भन्ने आशंका पर्ने गरी, आशंका उत्पन्न हुने गरी विषयहरू त्यहाँ प्रस्तुत गरिएको छ। त्यसो भएको हुनाले ती आपत्तिजनक र अलिकति बेठिक कुराहरू त्यहाँबाट हट्नुपर्छ। हट्न सम्भव छ कि छैन, यो चाहिँ कुरा छ। त्यसो भएको हुनाले अब चीन रिसाउँदैन भन्नु, अब अर्को देशको हामी असंलग्न मुलुक भएको हुनाले हामीले कुनै सन्धि कसैसित सम्झौता गर्दा अर्को देशलाई मर्का पर्ने गरी, अर्को देशको विरोध हुने गरी, अर्को देशलाई अप्ठ्यारो पर्ने गरी हुने किसिमका सन्धिहरूमा सम्झौता, उसमा हामीले सम्झौता गर्ने, सहयोगको नाममा त्यस्ता चिज ल्याउने गर्यौँ भनेदेखि के हुन्छ, हामी ठुलो एउटा अन्तर्विरोधमा फस्छौँ र हाम्रो असंलग्न परराष्ट्र नीति जुन छ त्यसको बरखिलाफ गएको कुरा हुन्छ, त्यसको विपक्षमा हामी उभिएको एउटा स्थिति देखिन्छ। त्यसो भएर यसमा हामी सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ। धन्यवाद यहाँलाई। अब मैले अलिकति एउटा टिप्पणीयुक्त एउटा जिज्ञासा यहाँसँग लिएर आउँदैछु। त्यो टिप्पणीयुक्त जिज्ञासा भनेको के भने, जस्तै अहिले एमसीसी संसदबाट पारित भएको अवस्था होइन, पारित गर्ने कि नगर्ने शङ्कामै छ। यहाँले पनि यसको बारेमा धेरै कुराहरू भनिसक्नुभयो। तर एमसीसी पारित भएको छैन र त्यसको कार्यालय खडा भइसकेको छ र त्यसले खर्च कहाँबाट लिएको छ सुनिँदैछ। यो पारितै नभएको जुन यो प्रोजेक्ट हो, त्यो प्रोजेक्ट सञ्चालनको लागि 2 अरब पैसा खर्च भइसकेको छ, रकम खर्च भइसकेको टिप्पणीहरू पनि उठेका छन्। वास्तविकता के हो यसको बारेमा पनि बताइदिनुहोस् न। त्यही त, अब यो चाहिँ संसदबाट अनुमोदन हुनुपर्छ भनेर एकातिर भनिएको छ, संसदबाट अनुमोदन भएपछि यो कार्यान्वयन हुन्छ भनेर एकातिर भनिएको छ भने अर्कोतिर पहिलेदेखि करोडौँ अरबौँ पैसा खर्च गरिँदै आएको छ भनेर अर्कोतिर भनिएर खर्च पनि हुँदै आएको छ। त्यसको कार्यालय यहाँ खडा गरिएको छ, त्यसले धेरै विभिन्न विषयमा खर्च गरिसकेका छ। खर्च गरिसकेका छ भन्ने नाउँमा अनि यस्ता गम्भीर प्रश्नहरू जो उठेका छन् त्यसको समाधान नभइकन अनि हामी अगाडि कसरी बढ्न सक्छौँ? एउटा अप्ठ्यारो स्थिति छ नि। खर्च गरिएको छ भन्ने नाउँमा जस्तो सुकै सम्झौतालाई हामीले मान्ने अनि संसदबाट त्यसलाई अनुमोदन गराइहाल्ने, यस्तो तरिकाले जान सकिन्न। बरु कि त संसदबाट अनुमोदन गराइसकेपछि मात्रै खर्च गर्ने हुनुपर्थ्यो कि होइन भने यी सबै कुराको समाधान कसरी गर्ने, अलि राम्रो छलफल गरेर मात्रै। त्यसो भएर मैले अघि पनि भनेको थिएँ, यस सन्दर्भमा मसिनो गरी छलफल गर्ने र निष्कर्षमा पुग्नको लागि पार्टी कमिटीको बैठक बोलाउनु पर्यो, पार्टी कमिटीमा छलफल गर्नु पर्यो। केन्द्रीय कमिटीले कार्यदल बनाएर छोडिदिएको छ, तर स्थायी कमिटीको बैठक बस्न सक्छ नि, त्यहाँ डिटेलमा छलफल गर्न सक्छौँ हामी। सरकारको तर्फबाट या यसलाई पास गर्नुपर्छ भन्ने नेताहरूका पनि सबै कुराहरू हामीले सुनौला। यो किन चाहिँ पास हुनु हुँदैन, यसका समस्या के हुन् भन्ने कुरा पनि सबै हामीले सुन्छौँ, छलफल गर्छौँ। हामी सबैले आफ्ना आफ्ना तर्कहरू चाहिँ त्यहाँ दिन्छौँ। त्यहाँ छलफल गरिसकेपछि कसरी जाने, के गर्ने, समस्या के हुन् भन्ने कुरा त हामी एउटा निचोड निकाल्न सक्छौँ नि। त्यसो भएको हुनाले
फेरि पनि मेरो जोड के हो भनेदेखि म एउटा स्थायी कमिटीको सदस्यको हैसियतले अब यस बारेमा स्थायी कमिटीमा छलफल गरेर यदि केन्द्रीय कमिटी बस्नु पर्यो भने बसौँ, होइन भने स्थायी कमिटीमा राम्रो छलफल गरेर मात्रै यसलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ। पार्टीबाट यसलाई चाहिँ अलिकति पार्टीमा अनुमोदन नगरिकन या पार्टीबाट स्वीकृत नलिकन या पार्टीको विरोध हुँदाहुँदै यसलाई जबरजस्ती संसदबाट पास गराउने तरिकाले जानु राम्रो हुँदैन, ठिक हुँदैन। धन्यवाद यहाँलाई। अब मैले अर्को फेरि यसैसँग सम्बन्धित सानो टिप्पणीयुक्त भनाइ नै लिएर आउँदैछु। जस्तै अहिले त्यो एमसिसी पारित नभएको अवस्था, अनुमोदन नभएको अवस्था, कार्यालय स्थापना भएको र त्यहाँ रहेको कर्मचारी एबिसिडी, मैले उहाँको अहिले नाम बताउन चाहिनँ, उहाँले अस्वाभाविक खालको चलखेल र क्याम्पेनिङ गरेको कुरा चाहिँ नि विभिन्न मिडियाले टिका टिप्पणी पनि गरेका छन्। वास्तविकता के हो? एउटा कर्मचारीले अस्वाभाविक रूपले चाहिँ नि क्याम्पेनिङ गर्न मिल्ने हो त्यो पारित नभइसकेको प्रोजेक्टमा? यसप्रति यहाँको धारणा के छ? होइन, मैले उहाँले कसरी चाहिँ कसले अस्वाभाविक गतिविधि गर्नुभएको छ, क्याम्पेन गर्नुभएको छ, मलाई त्यो थाहा छैन होइन। तर नीतिगत रूपले म के भन्न चाहन्छु भने कुनै कर्मचारी या कुनै व्यक्तिले क्याम्पेन गर्दैमा, गतिविधि गर्दैमा यति महत्त्वपूर्ण कुराहरूलाई मान्नुपर्छ र पर्दैन भन्ने टुङ्गोमा पुग्ने उहाँले क्याम्पेन के आधारमा गर्नुभएको छ, किन गर्नुभएको छ या छैन, त्यो सम्बन्धित व्यक्तिले जान्ने कुरा हो। यो सरकारले पनि यस सन्दर्भमा बढ्ता सरकारमा बस्ने हाम्रा नेताहरूलाई नै बढी थाहा होला। तर कसैको पनि क्याम्पेनको आधारमा हामी प्रभावित हुनु हुँदैन। विषय वस्तु के हो सबभन्दा पहिले त्यसमा हामी गहिराइका साथ त्यसको अध्ययन गर्नुपर्छ। विषय वस्तुको आधारमा हामी ठिक कुरालाई ठिक भन्नुपर्छ, बेठिकलाई बेठिक भन्नुपर्छ। यो राष्ट्रसँग, राष्ट्रको भविष्यसँग जोडिएको विषय हो। त्यसो भएको हुनाले हेर्दा सुन्दा एउटा चाहिँ ठुलो रकम नेपाललाई सहयोग आउँदैछ, यो राम्रो कुरा हो। मैले सुरुमा पनि भनेको छु, सहयोग त हामीले अमेरिकाबाट लिनै रहेका छौँ, लिँदै जानुपर्छ, लिनुपर्छ, भविष्यमा पनि हामीले लिनुपर्छ, लिँदै आएका छौँ। तर खास गरिकन अहिले प्रश्न उठेको त एनसिसीको बारेमा हो। त्यस बारेमा के गर्ने भन्ने प्रश्न उठ्या हो। अरू विषयमा त प्रश्न उठाएको छैन, उठाउने कुरा पनि छैन। त्यसो भएको हुनाले यसभित्र कुनै व्यक्ति विशेष या कसैले पनि कसैका मिठा कुराको आधारमा होइन, तथ्य र प्रमाणको आधारमा यथार्थता के हो त्यसको आधारमा मात्रै हामी चाहिँ टुङ्गो पुग्नुपर्छ। धन्यवाद यहाँलाई। अब लगभग हामी अन्तिममा गयौँ। अब जाँदै गर्दाखेरिमा अहिले मुलुकमा विविध कारणले जटिल अवस्था सिर्जना भएको छ। विशेष गरेर यहाँ एउटा परिपक्व नेतृत्व पनि हुनुहुन्छ र अनुभवी र परिपक्व एउटा खारिएको नेतृत्व र अत्यन्त निष्ठावान नेतृत्वको रूपमा यहाँको पहिचान भएको छ आम जनतामा। अब मैले यहाँसँग के कुरा बुझ्न चाहेँ भने जस्तै अहिले नेपालका सञ्चार माध्यमहरूले यो जटिल परिस्थितिलाई को बारेमा कसरी सञ्चार माध्यमहरूले चाहिँ नि लिनुपर्छ, कसरी जानुपर्छ, एउटा यहाँले चाहिँ नि यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न। मैले यहाँको मिथिला टेलिभिजन मार्फत आम जनतालाई, प्रचार माध्यमहरूलाई पनि के भन्न चाहन्छु भने अहिले हाम्रो मुलुक विभिन्न ढङ्गले असाध्यै सङ्कटपूर्ण अवस्थामा छ। अहिले कोरोना भाइरसको कुरादेखि लिएर अहिले हाम्रो निचेको जमिनसम्मका कुराहरूदेखि लिएर तमाम कुराहरू छन् र यो समस्या बढ्दै गयो भनेदेखि यसले तपाईँ हामी सम्पूर्ण नेपाली जनतालाई दुःख बाहेक केही पनि यसले दिँदैन परिणाम। त्यसो भएर यो सबै हामी नेपाली जनताको आफ्नो आफ्नो कर्तव्यको कुरा हो, दायित्वको कुरा हो। यसमा सत्ताकोमा चाहिँ कम्युनिस्ट पार्टीको सत्ता छ, सरकार छ, त्यस कारणले स्वाभाविक रूपमा नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व, हामी सबै सरकारको नेतृत्व सबभन्दा बढी देश र जनताप्रति जिम्मेदार हुनुपर्छ। तर सम्पूर्ण मिडिया कर्मीहरू पनि उत्ति नै जिम्मेदार हुनुपर्छ। सञ्चार माध्यम भनेको त एउटा चाहिँ मुलुकको चौथो अङ्गको रूपमा हेरिन्छ, हो पनि। त्यसो भएर
मूलत सञ्चार माध्यमले सकारात्मक नै भूमिका निर्वाह गरेको छ। अहिलेसम्म नेपालको लोकतान्त्रिक आन्दोलनदेखि लिएर विभिन्न सवालमा, राष्ट्रियताको सवालमा, अनेक सवालमा सञ्चार माध्यमको एकदमै सकारात्मक भूमिका छ। अहिलेका यी ज्वलन्त सवालहरूमा पनि सञ्चार माध्यमको भूमिका मूलत सकारात्मक छ। तर यदाकदा कतिपय कमी कमजोरीहरू पनि देखिन्छन्। कतिपय विषयलाई अति रञ्जित गर्ने, अति बढाइ चढाइ गर्ने, वस्तुगत यथार्थता भन्दा पर गएर चाहिँ निष्कर्ष निकाल्ने, वास्तविकता के हो, तथ्य के हो, प्रमाण के हो, कारण के हो, त्यो कुराहरू नखोजेर अलि हल्लाको भरमा चाहिँ विषयवस्तुलाई प्रस्तुत गर्ने पनि यदाकदा सुनिन्छ, देखिन्छ, पढिन्छ। ती कुराहरूलाई हामी सबैले आफ्नो आफ्नो ठाउँमा सच्याउनु जरुरी छ। किनकि हामीले बेठिक काम गर्दा अन्ततः त्यसको परिणाम चाहिँ नकारात्मक परिणामको प्रभाव स्वतः मलाई पनि पर्छ भन्ने बुझ्नुपर्छ। यदि मैले केही खराब कामहरू गरिरहेको छु, बेठिक काम गरिरहेको छु भने त्यसको प्रभाव स्वयं मलाई पर्छ ढिलो चाँडो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। समाजमा त्यसले नकारात्मक प्रभाव पर्छ, त्यसले समाजलाई गति दिँदैन, अगाडि बढाउँदैन। तसर्थ हामी सबै पत्रकार जगत पनि अत्यन्त जिम्मेवार भएर साँचो सत्य कुरालाई भन्न नडराउने, कसैसित पनि नडराउने र बेठिक कुराहरू, गलत कुराहरूको चाहिँ सूचना प्रभाव नहोस् भन्ने कुरालाई चाहिँ अलिकति होसियार सतर्क भएर जिम्मेवारीपूर्ण ढङ्गले गर्दै पनि आउनुभएको छ। अझै जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्दा नै सबैको लागि हित हुन्छ, देशको लागि, तपाईँ हामी सबैको लागि हित हुन्छ। त्यसरी नै अगाडि जाउँ, अगाडि बढौँ। यी समस्यासँग हामी सबै मिलेर जुझेर मात्रै यसमा पार पाउन सकिन्छ। सरकार मात्रै एक्लै लडेर हुँदैन, एक्लै जुझेर हुँदैन। सरकार मुख्य नेतृत्वदायी शक्ति हो, उसको मुख्य जिम्मेवारी हो। तर हामी सबैको पनि जिम्मेवारी हो भन्ने ढङ्गले सम्पूर्ण नेपाली जनताले सोच्नुपर्छ। धन्यवाद यहाँलाई। जस्तै युवराज गेवाली एउटा निष्ठावान नेतृत्वलाई आज हामीले यस मिथिला नेपाल टेलिभिजनमा मार्फत यहाँ उहाँको विचार माझ ल्याएका छौँ। यो विचार यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि सुनिदिनको लागि मैले हार्दिक अनुरोध गर्दै म उहाँलाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः यस्तै समस्या परेको बेलामा फेरि हामी यहाँको आवश्यकता महसुस गर्नेछौँ र यहाँलाई हामीले चाहिँ नि अनुरोध गर्नेछौँ। कम्तीमा पनि हाम्रो अनुरोधलाई यहाँले स्वीकार दिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु म पुनः। र आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खर एउटा पाकेको र खारिएको नेतृत्व युवराज गेवाली र जुन उहाँले जुन खालको एउटा सुझाव दिनुभएको छ सत्य तथ्यमा आधारित समाचार सम्प्रेषण गर्नको लागि, र मिथिला नेपाल टेलिभिजन त्यही हो जसले कुनै पनि एउटा समाचार लिएर बनाउँदैन अथवा यहाँ फलानुले यस्तो भनेको थियो, यो भनेको थियो, यस्तो छ उस्तो छ भनेर हामीले शङ्काको आधारमा भन्नाले चाहिँ नि शङ्का लागेको आधारमा हामी त्यसलाई समाचार बनाउँदैनौँ। र फ्याक्ट कुरो के हो र वास्तविकता के हो र कोद्वारा यो कुरा भनिएको छ र वा के भनिएको छ, यी सबै कुराहरूको संश्लेषण गरेर हामीले चाहिने हाम्रो मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत हामी आम जनतामा राख्ने गरेका छौँ। त्यसै गरेर हामी भन्छौँ सत्यताको प्रतीक मिथिला नेपाल टेलिभिजन र सत्य समाचारको लागि हामीलाई विश्वास गर्नुहोस् र यदि यहाँहरूसँग पनि सत्य समाचार छ भने हामीलाई दिनुहोस् र हामीलाई यहाँको समाचारलाई हामी बनाउने छौँ र हामीले लेखेर हाम्रो मुखले यो कुरा हामी सुनाउँदैनौँ। यहाँहरू मार्फत नै आम जनतामा हामी जाने वातावरण बनाउँछौँ। यो हाम्रो प्रतिबद्धता हो। त्यसैले हामीले भन्छौँ मिथिला नेपाल सबैको लागि र सधैँको लागि, र यो मिथिला भन्ने शब्द नेपाल र मिथिलालाई जोड्नको लागि, दुईवटा संस्कृतिलाई घुलमिल गराउनको लागि पनि हामीले मिथिला नेपाल टेलिभिजनको स्थापना गरेका छौँ। आशा छ यो टेलिभिजनले, मिथिला नेपाल टेलिभिजनले कम्तीमा पनि आम नेपाली जनसमुदाय, त्यो जहाँ चाहे हिमालमा बसेको हो, चाहे तराईमा, चाहे मेचीमा बसेको, चाहे कालीमा, सबैलाई समान रूपले हेर्ने एक मात्रै टेलिभिजन मिथिला नेपाल टेलिभिजन, यो हाम्रो प्रतिबद्धता हो आदरणीय जनसमुदायहरू। र यसको लागि यहाँहरूले जुन हाम्रा विचारलाई समाजमा यो समाजमा पठाउनको लागि यहाँहरूले चाहिँ हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, हाम्रो अनुरोध रह्यो। र त्यसमा कमेन्ट पनि लेखिदिनु होला। यहाँको एउटा कमेन्टले हामीले आफू पनि सुध्रिन्छौँ र यहाँको एउटा कमेन्टले यो मुलुक सुध्रिनको लागि ठुलो
ठुलो चाहिँ नि एउटा रोल मोडल बन्न सक्छ, यो हाम्रो आग्रह छ र हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। र यसरी म यस्तै कार्यक्रमहरू सधैँ ल्याउने यहाँहरू माझ पस्किने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते, खुसी रहनुहोस्, सुखी रहनुहोस् र शान्त रहनुहोस्, यो मिथिला नेपाल टेलिभिजनको आग्रह पनि हो।